भरजन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रौसपछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरो इनार न त सत्तल पाटी केही छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले आज कसरी दिएछ आर्ती, धिक्कार हो मकन बस्नु नराखे कीर्ति, धिक्कार हो मकन बस्नु नराखे कीर्ति। विश्वमा सम्पूर्ण क्षेत्रमा कुना कन्दरा विभिन्न ठाउँमा फैलिएका हामी सम्पूर्ण नेपालीका आदि कवि, जातीय कवि, प्रिय कवि भानुभक्त आचार्यको कविताको यो अंशबाट तपाईहरूले बुझिसक्नु भएको छ। आज भानु जयन्ती समारोह 207औं भानु जयन्तीको उपलक्ष्यमा यसपल्ट प्रथमचोटि दार्जिलिङको प्रतिष्ठित शैक्षिक संस्थान सेन्ट रोबर्ट्सले भर्चुअल रूपमा आफ्नो प्रस्तुति राख्न गइरहेछ र इतिहासमा पहिलोपल्ट यो कार्यक्रम गर्नु रहर होइन बाध्यता हो। एकातिर कोरोनाको महासङ्कट हामीले झेल्नु परिरहेको छ। कोरोनाको महासङ्कट बीच चेप्टिरहेको विश्वभित्र हामी पनि पर्छौँ। त्यसका विभिन्न प्रकारका पाबन्दी नियमहरूलाई पनि पालन गर्नैपर्छ। तथापि एक सचेत शिक्षित नागरिक हुनको नातामा हामीले आफ्नो भाषा, साहित्य, संस्कृतिको जगेरा गर्नु पनि पर्छ। तसर्थ यो दुवै सङ्कट महामारी बीचमा पनि हामीले भानु जयन्ती पालन गर्नु परिरहेको छ। यस्ता धेरै धेरै महामारी महासङ्कटहरूसँग जुझ्दै पनि हामीले आफ्नो जातीय गौरव मानिने विभूतिहरूको सम्झना गर्नु परेको छ। यसै उपलक्ष्यमा सेन्ट रोबर्ट्स हायर सेकेन्डरी स्कुलको पक्षमा 207औं भानु जयन्तीको उपलक्ष्यमा सम्पूर्ण ठाउँमा रहेर हामीलाई हेरिरहनु भएका प्रिय आदरणीय दर्शकहरूलाई यो कार्यक्रम सञ्चालक, उद्घोषक, म सहशिक्षक सुनिल प्रणामीको हार्दिक अभिनन्दन। यसो त हामी सबैलाई विभिन्न प्रकारको प्रतिकूल स्थितिले घेरिरहेको छ। तथापि हामीले आफ्नो जातीय गौरवसँग सम्बन्धित व्यक्तित्वहरूलाई सम्झना गर्नु पनि भुल्नु हुँदैन। त्यसमाथि पनि भानुभक्त आचार्यको सम्झना सदैव रहिरहन्छ। उनकै कविताको त्यो श्लोक धिक्कार हो मकन बस्नु नराखे कीर्ति, अर्थात् यही सन्देशलाई जस्तै परिस्थितिसँग पनि जुझ्दै शिरोधार्य गर्दै अघि बढ्नु परेको छ। अतः यो 207औं भानु जयन्तीको उपलक्ष्यमा अब हामी कार्यक्रम प्रारम्भ गर्न गइरहेछौँ। सर्वप्रथम कुनै पनि कार्यक्रम सञ्चालन गर्नलाई हामीले सर्वप्रथम सबै क्षेत्रमा उज्यालो दिने आदिकवि भानु अथवा घामको प्रतीक, सूर्यको प्रतीक भानु भक्त आचार्यको प्रतिकृति अगाडि दीप प्रज्वलन गरेर कार्यक्रम औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन हाम्रा विद्यालयका माननीय प्रधान अध्यापक रेभरेन्ड फादर माइकल सिंहलाई दीप प्रज्वलनको लागि हार्दिक अनुरोध गर्दछु। प्रेम ज्योति जलाओ, ज्ञान ज्योति जलाओ, दिव्य ज्योति जलाओ, ज्ञान ज्योति जलाओ, प्रेम ज्योति जलाओ, दिव्य ज्योति जलाओ, ज्ञान ज्योति जलाओ। 84 वर्षको यात्रा तय गरिसकेको सेन्ट रोबर्ट्स हायर सेकेन्डरी स्कुलले लगभग अहिलेसम्म सम्पूर्ण भानु जयन्ती वर्षैपछि पालन गर्दै आइरहेको छ। अन्य दिन 1500 2000 विद्यार्थीको माझमा प्रधान अध्यापक महोदयले दीप प्रज्वलन गरेर यस कार्यक्रम उद्घाटन गर्नुहुन्थ्यो। तर यसपालि प्रथमपल्ट भर्चुअल रूपमा यो भानु जयन्ती हामी पालन गरिरहेछौँ। यहाँलाई दीप प्रज्वलनको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसै सिलसिलामा कार्यक्रमलाई अगाडि बढाउने क्रममा स्वागत सम्बोधन राख्नलाई फेरि पनि म आदरणीय फादर महोदयलाई हार्दिक निवेदन गर्दछु। सन्त रोबर्ट्स विद्यालय परिवारका आदरणीय सम्पूर्ण सदस्यगण, मेरो प्यारो विद्यार्थीगण, मातापिता तथा अभिभावकगण, साथै आजको भानु जयन्ती समारोहमा सामाजिक सञ्जाल अनलाइन मार्फत उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई म फादर माइकल सिंह सन्त रोबर्ट्स परिवारको तर्फबाट हार्दिक स्वागत जनाउँदछु। आउनुहोस्, विद्यार्थीहरूका लागि प्रस्तुत गरिएको आजको यस भानु जयन्ती समारोहमा आफ्नो उपस्थितिसहित केही समय दिनुभई यस समारोहलाई सार्थक तुल्याऊँ। आज हामी यसरी भेला हुनु र यो समारोह पालन गर्नु हाम्रो लागि समयको माग भएको छ। हामी सबैलाई अवगत भएकै कुरो हो, कोभिड-19 को वैश्विक महामारीको कारणले धेरै दिनदेखि विद्यालयहरू बन्द छ। विद्यार्थीहरू घरैमा बसेर सञ्चार माध्यमको सहायताले फोनद्वारा लेखाइ पढाइलाई जारी राख्न बाध्य छन्। विद्यार्थीहरू विद्यालयबाट सिक्ने अतिरिक्त पाठ्याचार्य अथवा एक्स्ट्रा करिकुलरदेखि वञ्चित हुनु परेको छ। विद्यालयमा पालन गरिने कतिपय नियमित समारोहहरू पालन गर्न सकिएको छैन। यसो हुँदा विद्यार्थीहरूले साथीभाइहरूसँग मिलेर खेल्ने, व्यक्तित्व विकासको लागि केही गर्ने, सिक्ने, गाउने, बजाउने जस्ता सामाजिक काम कुरोदेखि पनि वञ्चित हुनु परेको छ। यसै कारण विद्यालयद्वारा हाम्रो भाषा साहित्यसँग सोझै सम्बन्ध राख्ने भानुभक्त आचार्यको जन्म जयन्ती अनलाइनको माध्यमद्वारा भए पनि पालन गरी विद्यार्थीहरूलाई यस पावन दिनको सम्झना दिलाउन यो समारोह पालन गर्ने जमर्को गरिएको हो। नेपाली साहित्यमा कवि भानुभक्त आचार्यलाई आदिकवि अर्थात् कविको रूपमा पहिलो आदर्श कवि मानिन्छ। नेपाली जातीय कवि भानुभक्त आचार्य एक कुशल अनुवादक पनि हुन्। उनले संस्कृतमा लिखित वाल्मीकि रामायणबाट नेपालीमा अनुवाद गरी धार्मिक कथा जान्ने चासोमा नेपाली जातिलाई 100 अक्षर सिकेर लेख्न पढ्न अघि बढाए। भानुभक्तको समयमा अरू कविहरूको तुलनामा उनले नेपाली रामायणलाई छन्दबद्धता कविताको रूपमा सरल भाषामा अनुवाद गरी लोकप्रियता हासिल गरेकै कारणले उनलाई आदि कविको रूपमा सम्मान गरिएको हो। उस समयका रामायणलाई नेपाली भाषामा अनुवाद गर्नु नै एउटा साहसिक कार्य थियो। उनको यस्तो कार्यबाट हामी पनि जीवनमा अघि बढ्न, साहस गरी सृजनात्मक काम गर्ने चुनौती लिनुपर्छ भन्ने प्रेरणा मिल्दछ। विद्यालयले पालन गरेको यस भानु जयन्ती समारोहका आयोजक समूहको यो प्रयासले हामी सबैलाई प्राविधिक माध्यमद्वारा एउटा नवीन कुरो सिक्ने अवसर प्रदान गरेको छ। यसको लागि विद्यालयको पक्षबाट म हजुरहरू सबैलाई हार्दिक धन्यवाद टक्राउँदछु। भानु जयन्तीको शुभकामना सबैलाई, अनि फेरि पनि तपाईहरू सबैलाई स्वागत जनाउँदछु। धन्यवाद। हजुर भानु जयन्तीको उपलक्ष्यमा विद्यालयको पक्षमा स्वागत सम्बोधन राख्दै हुनुहुन्थ्यो हाम्रा अति आदरणीय प्रधानाध्यापक रेभरेन्ड फादर माइकल सिंह। यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अघिल्लो चरणमा हामी विश्वभरि फैलिएका नेपालीहरूले जुनै पनि परिस्थितिमा यो भानु जयन्ती किन पालन गर्नुपर्छ, यसको महत्त्व र औचित्य के हो इत्यादि बुझ्नु विशेष अहिलेका नानीहरूले जरुरी हुन्छ। तसर्थ यस विषयमा खुलस्त पार्नलाई आफ्नो सम्बोधन राख्ने क्रममा म निम्त्याउँदछु।
विद्यालयमा नेपाली भाषा साहित्य पढाउनु हुने वरिष्ठ सहशिक्षक कवि तथा साहित्यकार श्री जोगेन दर्नालज्यूलाई। नमस्कार। सन्त रबर्ट्स उच्चतर माध्यमिक विद्यालय दार्जिलिङले आज 2007औं भानु जयन्ती समारोह सामाजिक सञ्जाल अनलाइन मार्फत पालना गरिरहेको छ। कोभिड-19 को यो वैश्विक महामारीको समयमा सारा संसार नै बिसन्चो भएको समयमा विद्यालयहरू बन्द भएको समयमा विद्यालयले भानु जयन्ती समारोहलाई पालना गर्नुपर्ने यो के को अनिवार्यता हो र के को औचित्य लिएर यसरी उपस्थित भइरहेको छौँ सो प्रकाश पार्न म जोगेन दर्नाल विद्यालयको पक्षमा यहाँ हजुरहरू समक्ष उपस्थित भइरहेको छु। भानु जयन्तीलाई अब साहित्यिक परम्परा र शैक्षिक परम्परा अनुसार एक पर्वको रूपमा, एक चाडको रूपमा मनाउन हामी लागिसकेका छौँ। यो अब हाम्रो शैक्षिक चाड भइसकेको छ, साहित्यिक चाड भइसकेको छ। भानु जयन्ती यसरी व्यापक रूपमा मनाइनु, भानु जयन्तीलाई मनाउने अनिवार्यतालाई विद्यालयमा क्रमबद्ध रूपमा सञ्चालन गर्दै आउनु, यसको औचित्य के हो त? यो बडो महत्त्वपूर्ण र ऐतिहासिक घटनासित सम्बन्धित छ। जब नेपालले भानुभक्तलाई उचित सम्मान र मर्यादा प्रदान गर्न सकेको थिएन अथवा भानुभक्त अझै ओझेलमा नै थिए, त्यही समय दार्जिलिङमा रहेका भारतीय मूलका गोर्खाहरूले आफ्ना जातीय कवि भानुभक्तलाई उचित सम्मान दिलाउनका लागि कम्बर कसेका हुन्। जब भारत स्वतन्त्रता दिवस पालन गर्न तल्लीन थियो, सन् 1947 15 अगस्तकै दिन नेपाली साहित्य सम्मेलन दार्जिलिङमा भानुभक्तको शालिग स्थापना गर्नका लागि एक महत्त्वपूर्ण सभा बसेको थियो र त्यही सभाद्वारा आजको चौरस्ताको प्राङ्गणमा भएको भानुभक्तको शालिगको इतिहास सुरु हुन्छ। भनौँ, भानुभक्तलाई जातीय कविको रूपमा, भाषा साहित्यको प्रतिनिधिको रूपमा चौरस्ताको प्राङ्गणमा स्थापना गर्न नेपाली साहित्य सम्मेलन दार्जिलिङ अघि आएको हो। यो इतिहाससित सम्बन्धित कुरा हो। नेपाली साहित्य सम्मेलनले आफ्नो कोठे अथवा आफ्नो सभाकक्षहरूमा प्रत्येक वर्ष भानु जयन्तीलाई पालना गर्दै आए तापनि यो कसरी चाहिँ जनजीवनमा, समाजमा प्रचलनको रूपमा आयो, यसको पनि अर्को ऐतिहासिक माइलखुट्टी छ। त्यो के हो भने, जब 70 को दशकमा नेपाली भाषालाई भारतको संविधानको 8औं अनुसूची अन्तर्गत मान्यता प्राप्त हुनुपर्छ भनेर भाषा आन्दोलन भयो, त्यस बेलादेखि भानु जयन्ती भाषा आन्दोलनकै एउटा अङ्ग भएर भाषा र साहित्यप्रतिको जागरणको सन्देश लिएर गाउँ गाउँमा, सहर सहरमा विभिन्न सङ्घ संस्थानहरूले, साहित्यिक संस्थानहरूले, सामाजिक सङ्घ संस्थानहरूले पालना गर्दै आएको हो। त्यहीँबाट यो भानु जयन्तीलाई पालना गर्दै गर्दै भानु जयन्ती मनाउने एउटा पर्व नेपाली समाजमा विद्यमान भएको छ। अब आउँछ, किन भानु जयन्तीलाई पालन गर्नु त भाषा र साहित्यका विद्यार्थीहरूले? भाषा र साहित्यका विद्यार्थीहरूले किन भानुभक्तलाई त्यो सम्मान, त्यो मर्यादा दिलाउनु पर्ने हो त भन्दाखेरि यहाँ अझै अर्को गहिरो महत्त्वपूर्ण कुरो छ। त्यो महत्त्वपूर्ण कुरो के हो भने, भानुभक्त रामायणले मात्रै प्रसिद्ध भएका होइनन्। उनमा भएको त्यो कवि प्रतिभा, उनका वधु शिक्षा, भक्तमाला, प्रश्नोत्तरमाला र जम्मा 39वटा
लामा छोटा फुटकर कविताहरू उहाँले समाजलाई दिइसक्नु भएको, तर उहाँको साहित्यिक प्रतिभाले युक्त ती मौलिक काव्य कृतिहरू भानुभक्तको एउटै कार्यले ओझेलमा परे। त्यो के हो भने जब वाल्मीकि रामायणलाई संस्कृतमा लिखित रामायणलाई भानुभक्तले नेपाली भाषामा अनुवाद गरिदिए, रामायण धर्मपरायण नेपाली समाजमा यति लोकप्रिय भएर गयो, भानुभक्तको मौलिक काव्य कृतिहरू ओझेलमा परेर गयो। भानुभक्त त अब रामायणको पर्याय भए। रामायण भनेको भानुभक्त, भानुभक्त भनेको रामायण, त्यस्तो भयो नेपाली समाजमा। अब त्यहाँबाट भानुभक्तले अर्को एउटा सामाजिक कार्य के गर्नुभयो भने मान्छेहरूलाई रामकथा सुन्न मन लाग्थ्यो, रामकथा पढ्न मन लाग्थ्यो, तर त्यति बेलाको नेपाली समाज, त्यति बेलाको नेपाली वातावरणमा शिक्षाको कुनै प्रचार प्रसार विस्तार भएको थिएन। शिक्षाको प्रसार प्रसार नभएको हुनाले के भयो भने रामायणको कथा सुन्नलाई कसैलाई पढिदेऊ न भन्नु पर्थ्यो, कसैलाई सुनाइदेऊ न पढेर भन्नु पर्थ्यो। कति दिन अरूलाई भन्ने, कथा सुनाउने मान्छेको पनि सधैँभरि फुर्सद नहुन सक्छ, कथा पढ्न सक्ने मान्छे पनि प्रशस्त नहुन सक्छ। त्यसो हुनाले मान्छेको मनमा के लाग्यो भने एउटा नाकमा एक लाग्यो कि यिनले पढ्न सकेको कुरो म आफै पढ्न किन सक्दिनँ त भनेपछि उनले साउ अक्षर सिक्न थाले, क ख र अ आ सिक्न थाले, पढ्न सिक्न थाले। किन भन्दाखेरि रामायण पढ्नलाई, रामायण पढेर रामको कथा जान्नलाई। भानुभक्तले अप्रत्यक्ष रूपमा त्यो रामायणको स्वाद नेपाली जनजीवनमा हालिदिनु भएर शिक्षाको प्रसार गर्नुभयो। र हामी भन्न सक्छौँ भानुभक्त त प्रथम हाम्रो प्राथमिक पाठशालाका गुरु पनि हुन्। उहाँकै त्यो कृतिले हामीलाई शिक्षातर्फ पठन पाठन गर्ने इच्छा जगाइदिएको हो। र भानुभक्तको त्यो शैक्षिक योगदानलाई हामीले बिर्सनु हुँदैन। त्यसै कारणले पनि प्रत्येक शैक्षिक संस्थानहरूमा, प्रत्येक विद्यालयहरूमा भानु जयन्ती समारोह पालना गर्नु एउटा अनिवार्यता, एउटा औचित्य साबित हुँदछ। प्रत्येक विद्यालयले भानुभक्तलाई मान्नुपर्छ, किनकि भानुभक्त नै हाम्रो भाषा र साहित्यका गुरु हुन्। अब कुरा आउँछ, धार्मिक कथा त सुन्यौँ, तर धार्मिक कथा सुन्नुको लागि शैक्षिक रूपले पछि परेको नेपाली समाजले साउ अक्षर सिक्ने अग्रसर भए भने शिक्षाको प्रसार भयो, त्यो भयो। अर्को कुरो छ, भानुभक्तले जुन चाहिँ सरल भाषामा संस्कृतको कठिन वाक्य संरचनालाई पनि आफ्नै पाराले जुन चाहिँ त्यो सरल अनुवाद नेपाली समाजलाई दिनुभयो, त्यसले जागरण, त्यो प्रति चासो, जिज्ञासा जगाइदिएको हुनाले भानुभक्त हाम्रा प्रथम गुरु हुन्। र यसै सन्दर्भमा हामीले भानु जयन्ती समारोहलाई एउटा शैक्षिक चाडको रूपमा, एउटा साहित्यिक चाडको रूपमा हामी पालना गर्दै आएका छौँ। अब भानु जयन्तीमा कथा वाचन गर्ने विद्यार्थीहरूले, भानु जयन्तीमा कथा वाचन गर्ने, कविता वाचन गर्ने अथवा आफ्नो मौलिक कृतिहरूलाई लेख्ने त्यो प्रयासले पछि के हुँदो रहेछ भने साहित्यप्रतिको चासो, साहित्यप्रतिको रुचि र पछि ऊ साहित्यकारमा पनि परिणत भएको कुराहरू हामी धेरै रेडियोको अन्तर्वार्ताहरूमा, टेलिभिजनका अन्तर्वार्ताहरूमा हामी सुन्ने गरेका छौँ। धेरै महान साहित्यकारहरूले भन्नुहुन्छ, मैले बाल्यकालदेखि नै भानु जयन्तीतिर कविता पढ्ने गर्थेँ, भानु जयन्तीमा कविता लेख्ने गर्थेँ अथवा भानुभक्तैको कविताहरू वाचन गरेर सुनाउने गर्थेँ र त्यहाँबाट मेरो साहित्यिक यात्रा सुरु भएको हो भनेको सुनेको छौँ। यसै कारणले विद्यालयमा भानु जयन्ती पालन गर्न पर्ने नै हो। तर विडम्बना के छ भने अलिकति ऐतिहासिक कुरोमा हाम्रो राजनीतिको चलखेल छ। 88 सालमा, सन् 1988 सालमा 86 सालको आन्दोलनपछि
दार्जिलिङमा एउटा राजनैतिक परिवर्तन आयो। 1992 सालमा नेपाली भाषाले मान्यता पाउन लाग्दाखेरि भाषा आन्दोलन फेरि चर्केर गएको थियो। चौरस्तामा भएको भानुभक्तको शालिगलाई तोडफोड गरिएको थियो। भानुभक्तकै खिलाफमा थिए त्यति बेलाको सत्ताधारी राजनैतिक शक्तिहरू। त्यसो हुनाले भानु जयन्तीकै छेका पारेर समर भ्याकेसनमा भानुभक्त छुट्टीभित्र हालेर भानु जयन्ती हुन दिइन्थेन र भानु जयन्ती समारोहहरू हाम्रो विद्यार्थीहरू समारोहहरूमा भाग लिन पाएनन्, त्यहाँबाट वञ्चित भए। तर आज हामीले यो बुझ्नुपर्छ कि भानु जयन्तीको सामाजिक योगदान के छ भने हाम्रा विद्यार्थीहरूलाई साहित्यतर्फ अगाडि बढाउन, साहित्यतर्फ रुचि जगाउन त्यो अवसर प्रदान गरिरहेको छ र यो पुण्य पर्वलाई हामीले पालन गर्नुपर्छ भनेर सेन्ट रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयले यसपालि अनलाइन मार्फत भानुभक्तले नै रचना गर्नुभएका फुटकर कविताहरूको वाचन र मौलिक कविताहरूको पठनको प्रतिस्पर्धामूलक अथवा प्रतियोगिता पनि सम्पन्न गरिरहेको छ र यसको फलाफल पनि भइसकेको छ। धेरै विद्यार्थीहरूले धेरै जिज्ञासासित चासोले यसमा हामीले विद्यालयको तर्फबाट कृतज्ञता व्यक्त गर्नुपर्छ ती अभिभावकहरूलाई, ती प्यारेन्ट्स, ती मातापिताहरूलाई जसले आफ्ना साना साना नानीहरूलाई, विद्यार्थी नानीहरूलाई सही पहिरन, सांस्कृतिक झाँकी झल्काउने त्यो जातीय वेशभूषामा सिँगारेर त्यो कवितालाई याद गर्नु लगाएर जसरी भिडियो मार्फत तपाईँहरूले हामी कहाँ पठाइदिनु भएको छ, यो विद्यार्थीको मात्रै होइन मातापिताको पनि यसमा संलग्नता छ र प्रत्येक मातापिता र अभिभावकप्रति पनि हार्दिक नमन गर्दछु। अनि यो भानु जयन्ती समारोहलाई पालना गर्नुपर्छ, विद्यालयले मनाउनुपर्छ भन्ने यो जागरणमूलक सन्देश अरू विद्यालयहरूमा पनि, अरू शैक्षिक संस्थानहरूमा पनि, अरू साहित्यिक संस्थानहरूमा पनि विशेष गरी भावी पिँढीलाई, भोलिका कर्णधारहरूलाई यस क्षेत्रतर्फ प्रेरणा दिन र जिज्ञासा दिलाइन अग्रसर गराउन हामी प्रत्येकको यो प्रयास उत्तरोत्तर वृद्धि हुनुपर्छ भन्ने सन्देशसँगै म यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद। हजुर, हामीले यसरी बुझ्यौँ आजको कार्यक्रमको महत्त्व। पारम्परिक रूपमा सदैव भानु जयन्ती पालन गरिन्छ, यद्यपि यसपल्ट यो कोरोना महामारीको महासङ्कटबीच भर्चुअल रूपमा हामी यो भानु जयन्ती मनाइरहेछौँ। एकातिर कोरोनाको महासङ्कट छ, अर्कोतिर असारे झरी पनि परिरहेको छ। यस्तै अवस्थामा पनि हामीले यो कार्यक्रम नगरी नहुने स्थिति आइसकेको छ। आदिकवि भानुभक्त आचार्य भन्नसाथ हामी रामायण सम्झन्छौँ अनि रामायण भन्नसाथ हामी भानुभक्तलाई सम्झिरहेका हुन्छौँ। तसर्थ भानु जयन्ती कार्यक्रम तब मात्र सफल हुन्छ जब रामायण पाठ गरिएको हुन्छ। तसर्थ यो अपरिहार्यतालाई शिरोधार्य गर्दै अबको क्रममा छ भर्चुअल रामायण पाठ। यस पाठमा संलग्न हुनुहुन्छ विभिन्न ठाउँबाट हाम्रा विद्यालयका विद्यार्थीहरू अनि यस रामायण पाठको निर्देशन गर्नुभएको छ अनि संयोजन पनि गर्नुभएको छ विद्यालयका विज्ञान विषयका वरिष्ठ सहशिक्षक सुपरिचित व्यक्तित्व श्री अनिल सुनामज्यू। स्वीकार्नुहोस् यो विद्यार्थीहरूको प्रस्तुति रामायण पाठ। 207औं भानु जयन्तीको शुभकामना टक्राउँदै हामी सन्त रबर्ट्सका विद्यार्थीहरूद्वारा हजुरहरू समक्ष भानुभक्तद्वारा अनुवादित रामायणका केही श्लोकहरू वाचन गर्न लागिरहेका छौँ। सर्वप्रथम श्री बालकाण्डबाट 2 श्लोकहरू प्रस्तुत गरिरहेका छौँ। सत्यलो पुगी गया लोगरुही पनि ब्रह्मा ताइथिया पया चरणमा खुशी गराया पनि क्या सोच्छौ तिमी सो
मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै हे ब्रह्मा जति हुन् शुभ शुभ सबै सुनिरहन्छु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु औला जब यो कलि बखतमा प्राणी दुराचार भई गर्या छन् जब पाप अनेक तरहका निजगमतिमा गई। दोस्रो चरणमा श्री अयोध्या काण्डबाट 5 श्लोकहरू प्रस्तुत गरिरहेका छौँ। यो राज्य योग्यको योगादितायाही हजुरको मैले त सेवा गरिबस्नुको छोरा हुन् यज्ञ बहुत गरिनन् सम्पूर्ण लोकको पनि ताप गरिनन् तबको ती छोरासित राज्य छाडी जानु असल हो त छँदैछ झाडी बेला त यो होइन जान भन्न मेरा त यही निश्चय हुन्छ मनमा जाउँ घरै फर्की सधैँ जावस् मेरी माता सितरिस नआवस् यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखा भई आँसु बहुत गर्दै रोया भरतले जब पाउमा गई बोल्या प्रभुले पनि खुसी मन भई हे भाइ गर्छौ किन आज जिद्दी फिर्नु असल चाहिँ नरकाम सिद्धि जान्छु मनमा तिमी फर्की जाऊ यस राज्यको काम तिमीले चलाऊ। अन्तमा श्री सुन्दरकाण्डबाट 2 श्लोकहरू प्रस्तुत गर्न लागिरहेका छौँ। तर्छु छाड समुद्र आज सहजै अन्य इरादा धरी श्रीरामका चरण रविन्द्र मनले अत्यन्त चिन्तन गरी भन्छन् वीरहरूलाई ताई हनुमान हे वीर हो पार्तरी सीताजी कन भेट्दछु म अहिले जान्छु बडो बेकरी पापी जन पनि रामका स्मरणले संसार पार गर्छ त रामकै काम निमित्त औटीसँगली जान्छु दुधै हो मता टाढा समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी चारै पाउ जमिन घिसेर सिकुदा हेर्दै तमासा पनि। हजुर, यो थियो रामायणका छन्दबद्ध विभिन्न श्लोकहरू। प्रस्तुता सबैलाई धन्यवाद दिन चाहन्छु। अबको क्रममा छ स्वरचित कविता पाठ। आदि कविको जन्मदिनमा स्वरचित कविता पाठ गरिएन भने कार्यक्रम निश्चय नै अधुरो रहन्छ। तसर्थ अहिलेलाई स्वीकार्नुहोस् यही कविताहरू।
यस सम्बन्धमा मलाई एउटा कुरा भन्नु जरुरी छ। तपाईहरू सबैलाई थाहा भएकै कुरो हो, दार्जिलिङमा सन्त रोबर्ट्स विद्यालय यस्तो एउटा उत्स हो जहाँ धेरै साहित्यकार, कवि, खेलाडी, गायक, कलाकारहरू जन्मिसकेको छ। यसै क्रममा अहिले पनि वर्तमान समयमा पनि धेरै विद्यार्थी कविहरू विद्यालयमा छन्। तथापि समयको पाबन्दीलाई ध्यानमा राख्दै केवल 5वटा कवितालाई हामीले यहाँ छनौट गरेर प्रस्तुत गर्ने जमर्को गरेका छौँ। तसर्थ 5वटा मध्ये पहिलो अनि दोस्रो कविलाई म एकैचोटि निम्त्याउँदैछु। पहिलो कविता प्रस्तुत गर्न आउनेछन् 7औं श्रेणी खण्ड क का विद्यार्थी प्रज्वल तामाङ। नमस्कार, मेरो नाम प्रज्वल तामाङ। म सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालय 7औं श्रेणी क मा अध्ययनरत विद्यार्थी। आज 207औं भानु जयन्तीको उपलक्ष्यमा म मेरो स्वरचित कविता शीर्षक आमा सुनाउन गइरहेको छु। आमा तिमी मेरी प्यारी आमा, आमा तिमी मेरी प्यारी आमा, तिम्रो नामको उच्चारण नै मिठो, कति अनमोल तिम्रो नाम, कति सुन्दर तिम्रो काम। जन्म देऊ स्याहार्यौ, हुर्कायो बढायो, संस्कार दियो, अन्धकारबाट उज्यालोतर्फ ल्यायो, साँच्चै तिमी मेरी असल मित्र। आमा, आमा तिमी मेरी पहिलो गुरु, आमा, आमा तिमी मेरी पहिलो गुरु, तोते बोलीमा माया सिकायौ, स्वर र व्यञ्जन वर्णहरूमा हिँड्न सिकायौ, स्वर र व्यञ्जन वर्णहरूमा हिँड्न सिकायौ, शब्द र अक्षरहरूमा संसार हेर्न सिकायौ। यसैले तिम्रो भाषा नै मातृभाषा, यसैले तिम्रो भाषा नै मातृभाषा, मेरो विचार मेरो सोच नै मातृभाषा। सदैव सम्मान र श्रद्धा गर्न सकु, सदैव सम्मान र श्रद्धा गर्न सकु, मातृभाषा नेपाली हो भनी गर्व गर्न सकु। आमा तिमी मेरी मार्गदर्शक हौ, तिमीले देखाएको सही मार्गमा म सधैँ हिँड्न सकु अनि रक्षा गर्न सकु सधैँ। आमा अनि मातृभाषा रक्षा गर्न सकु सधैँ, आमा अनि मातृभाषा। धन्यवाद। सुन्दर स्वरचित कविताको लागि नवोदित कवि प्रज्वल तामाङलाई धेरै धेरै बधाई। अनि यसै क्रममा फेरि तुरन्तै दोस्रो कविता पनि राखिहाल्ने अनुमति चाहन्छु। अहिलेलाई स्वीकार्नुहोस्। आफ्नो कविता वाचन गर्न आउँदैछन् 9औं श्रेणी खण्ड ग 9C बाट विद्यार्थी कवि सयन भुजेल। मेरो नाम सयन भुजेल हो। म सन्त रोबर्ट्सका कक्षा 9 ग पढ्दै गरेका विद्यार्थी हुँ र आज 207औं भानु जयन्तीको अवसरमा म एउटा कविता पठन गर्न लागिरहेको छु र मेरो कविताको शीर्षक छ भानुभक्त प्रति। भानुभक्त प्रति। मेरो प्यारा भानु ए आदि कवि, मेरो प्यारा भानु ए आदि कवि, क्या सुन्दर तिम्रा शब्दलहरी, क्या सुन्दर तिम्रा शब्दलहरी। आँखामा राख्छु शीतलता अति, आँखामा राख्छु शीतलता अति, मुटुमा बन्दा आहा क्या शान्ति, मुटुमा बन्दा आहा क्या शान्ति। तिम्राती छन्द जब गुनगुनाउँछु, तिम्राती छन्द जब गुनगुनाउँछु, आफैलाई नयाँ धुनमा पाउँछु, आफैलाई नयाँ धुनमा पाउँछु। जादुमै तिम्रा कविताका लहर, जादुमै तिम्रा कविताका लहर, पढेर लाग्छ कवि बन्नु रहर, पढेर लाग्छ कवि बन्नु रहर। धन्य हुन् तिनी मोतीराम भट्ट, धन्य हुन् तिनी मोतीराम भट्ट, चिनाए हामीलाई यी भानुभक्त, चिनाए हामीलाई यी भानुभक्त। रामायण उनको प्रकाशन गरे, रामायण उनको प्रकाशन गरे, आदि कवि भनी उनको घोषणा गरे, आदि कवि भनी उनको घोषणा गरे। महान रहेछन् हाम्रा आदि कवि, महान रहेछन् हाम्रा आदि कवि, बनाए नेपाली भाषालाई पनि, बनाए नेपाली भाषालाई पनि। भर जन्मै नेपाली भाषामै मन लगाए,
भए जन्मै नेपाली भाषामै मन लगाए, नेपाली साहित्य सबैलाई सिकाए, नेपाली साहित्य सबैलाई सिकाए। घाँसीको अर्थी मनमा गुन्यौ, घाँसीको अर्थी मनमा गुन्यौ, नेपाली जन्म अमर बन्यौ, नेपाली जन्म अमर बन्यौ। त्यसैले तिम्रो चरणमा पर्छु, त्यसैले तिम्रो चरणमा पर्छु, म जन्मदिवसको बधाई दिन्छु, म जन्मदिवसको बधाई दिन्छु। धन्यवाद। धन्यवाद सयनलाई पनि। यो सुन्दर दुईवटा स्वरचित कविता पछाडि अब कविताकै क्रममा एउटा रोचक प्रस्तुति लिएर आइरहनु भएको छ। आफ्ना 3 जना विद्यार्थीहरू लिएर हाम्रा सहशिक्षक प्रतिष्ठित युवा कवि पवन महिमा गुरुङको रचना अनि निर्देशनमा विद्यालयका विभिन्न कक्षाका 3 जना विद्यार्थी माइम अथवा दृश्य कविता प्रस्तुत गरिरहेछन्। स्वीकार्नुहोस् भानुभक्तसँग सम्बन्धित यो दृश्य कविता। हिँडिरहन्छौँ दिनहुँ हिँडिरहन्छौँ साँगुरिँदै गइरहेको दार्जिलिङको सडकमा। ओहोर दोहोर फराकिलो चौरस्ताको घुइँचोमा पुगे कि उत्तर दिशापट्टि फर्केर ढोगिदिन्छौँ। मनमा नै हामी यस कार्यमा अभ्यस्त छौँ। उहिलेदेखि कहिलेदेखि नजान्नेले देख्दा के सम्झन्छन्, के सोच्छन्, नजान्नेले देख्दा के सम्झन्छन्, के सोच्छन्। कति श्रद्धा, कति भक्ति भानुभक्तको शालिगपट्टि फर्केर ढोगिदिँदा सायद जिज्ञासाले कुतकुताउँदो हो, को होलान्, कसको होला शालिग। सम्झिरहोस्, सोचिरहोस् अनि जिज्ञासा भइरहोस्। ती नजान्नेलाई, ती अन्जानलाई कमसेकम सोधिहाले। जाति चिनाउला भानुभक्तमा, जाति चिनाउला भानुभक्तमा, साहित्य बुझाउला भानुभक्तमा, साहित्य बुझाउला भानुभक्तमा, भाषा सिकाउला भानुभक्तमा, भाषा सिकाउला भानुभक्तमा, सम्पूर्ण आफू उभ्याइदिउँला भानुभक्तमा। अनि सम्झिनुपर्छ हाम्राले पनि, अनि सम्झनुपर्छ हाम्राले पनि, जिज्ञासा हुनुपर्छ हाम्रालाई पनि। सम्झनाले त बिर्सेको माया फेरि बल्झी आउँछ, बढ्दै जान्छ। सम्झनाले त बिर्सेको माया फेरि बल्झी आउँछ, बढ्दै जान्छ। जिज्ञासाले त बिर्सेको माया फेरि सम्झना हुन्छ, आफ्नो बनिन्छ। तर थाहा हुनेले भानुभक्तको शालिगलाई होइनन्, तर थाहा हुनेले भानुभक्तको शालिगलाई होइनन्, महाकाल डाँडा मन्दिरलाई ढोगिदिएको हो भनी ती जान्नेहरू अव्यस्त छन्। महाकाल डाँडा मन्दिरलाई ढोगिदिएको हो भनी ती जान्नेहरू अव्यस्त छन्। यी जान्नेहरू, थाहा हुनेहरूले थाहा यो पनि गर्नुपर्छ, हुनुपर्छ, भानुभक्त पनि महाकाल डाँडा नै हुन्। भानुभक्त पनि महाकाल डाँडा नै हुन्, नेपाली भाषा साहित्यको महाकाल डाँडा। कल्पेर जसलाई हामी दिनको प्रारम्भ गर्छौँ, कल्पेर जसलाई हामी दिनको प्रारम्भ गर्छौँ, पुजेर जसलाई हामी शिक्षार्जन गर्छौँ, तब त भानुभक्त हाम्रो भाषा हो। तब त भानुभक्त हाम्रो भाषा हो, भानुभक्त हाम्रो भावना हो, भानुभक्त विचार हो, एउटा जातिको सम्पूर्णता हो। यसैले भानुभक्त केवल एउटा शालिग, एउटा कवि, एउटा रामायणको रचयिता, एउटा आदि कवि भनी परिचित गराउन निर्मित होइनन्, तर एउटा स्वाभिमान उभाएको हो, एउटा सिङ्गो इतिहासलाई वर्तमान उभाएको हो। चौरस्ताको भानुभक्त।
हजुर चौरस्ता र चौरस्तामा स्थित भानुभक्तको पूर्णाङ्ग शालिग विषयमा लेखिएको यो सान्दर्भिक तथ्यपरक कविता अनि कवितासँग रहेको सुन्दर माइम अथवा दृश्य कविताको लागि सम्पूर्ण टोली पवन महिमा अनि उहाँका विद्यार्थीहरू सबैलाई धेरै धेरै बधाई अनि अझै राम्रा राम्रा कार्यक्रमहरू यहाँहरूबाट भविष्यमा देख्नेछौँ। विद्यालयमा पनि प्रत्येक कार्यक्रममा हामी देखिरहन्थ्यौँ। आज त्यो यस्तै सान्दर्भिक सुन्दर दृश्य त्यहाँ देख्न पाइयो। कार्यक्रमको अघिल्लो चरणमा अब फेरि एउटा स्वरचित कविता सुन्ने पालो आएको छ। स्वरचित कविताको लागि अर्का कवि आइरहेछन् कक्षा 10 खबाट स्वराज भुजेल। नमस्कार, म स्वराज भुजेल, सेन्ट रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयको छात्र। 207औं भानु जयन्तीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै आज तपाईहरु समक्ष एउटा स्वरचित कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ भानुभक्त अनि नेपाली भाषा। भानुभक्तसितै जन्मिए हाम्रा नेपाली भाषा अनि त पढ्न पायौँ हामीले। भानुभक्तसितै जन्मिए हाम्रा नेपाली भाषा अनि त पढ्न पायौँ हामीले। अनि त हाम्रो मातृभाषा भनेर चिन्न सक्यौँ। नेपाली भाषा सिकायो अनि हामीलाई एकता बुझायो। घाँसीदेखि प्रेरित उनी हामीलाई नेपाली भाषामा रामायण सुनायो। उसले ज्ञानमूलक सृजनाहरू जन्मायो। नेपाली भाषा बोल्ने हामीलाई बनायो। तर खोइ त हामी अनि हाम्रा जाति हाम्रो अस्तित्व कहाँ बचाउने र आफ्नै भाषा त कहाँ सिक्ने र नबुझ्ने रे आफ्नै भाषा। पढ्न नआउने भन्छ नेपाली भाषा। आऊ सबै मिली माया गरौ। आफ्नै भाषा पढ्न सिकौ। आफ्नै भाषा लेख्ने गरौ। मातृभाषालाई माया गरौ। भानुभक्तलाई चिनेर अरूलाई बुझौ। जहाँबाट प्रारम्भ भयो त्यही स्रोतलाई बिर्से। न हामी बाँच्न सक्छौँ न जाति। यसैले बाँचेर हामी भानुभक्तलाई बचाऊ। शिरको ताज बाँचे जाति सुहाउने छ। संस्कृतिमा परम्परा र रीतिथितिमा यसैले हाम्रा अस्तित्व बचाउन तर्फ लागौ। धन्यवाद। नवोदित कवि स्वराज भुजेललाई धेरै धेरै धन्यवाद अनि बधाई यो सुन्दर कविताको लागि अनि भविष्यमा पनि अझ उत्तरोत्तर प्रगतिको कामना गर्दछु। कार्यक्रम यसरी सिलसिलागत हिसाबले चलिरहेको छ। अब अलिकति छुट्टै प्रस्तुति यहाँहरूको मनोरञ्जनको लागि राखिरहेछौँ। मनोरञ्जनात्मक सँगसँगै यो एउटा सन्देशमूलक प्रस्तुति पनि रहेको छ। यो हो सम्झनामा घाँसी शीर्षकमा आधारित एउटा एकल नाटक यहाँहरू समक्ष पस्किरहेछु अनि यो कार्यक्रम प्रस्तुत गर्नलाई आइरहेछन् विद्यालयका एक सृजनशील प्रतिभा सम्पन्न युवा शिक्षक, सहशिक्षक तथा प्रतिष्ठित युवा कवि साहित्यकार। यहाँहरूले चिनिसक्नुभयो, निश्चय नै अनुमान लगाइसक्नुभयो। यहाँ हुनुहुन्छ रोशन राई चोट। आज त 13 जुलाई मेरो जन्म जयन्तीको दिन। मलाई आज किन घाँसीको याद आइरहेछ।
आज त यसो घाँसीको गाउँतिर पो झरो भन्दैछु हौ म त। असारे झरी के साह्रो पानी आएको। आहा, घाँसीको गाउँ त निकै परिवर्तन भएछ। हेर, ठुला ठुला बिल्डिङहरू पनि बनिएछ। धेरै परिवर्तन भएछ नि गाउँ त। आज चाहिँ घाँसीलाई भेट्न पर्छ जसरी भए पनि। यो गाउँ त निकै परिवर्तन भएछ। यो घाँसी दाइको घर कता होला? यहाँ बहिनी रहेछ, सोध्नु पर्यो। ओ बहिनी, सुन्नुहोस् न, यहाँ एकजना घाँसी दाइ हुनुहुन्थ्यो नि, ऊ अहिले कहाँ हुनुहुन्छ होला? ल हो, कठैबाट। सुन्नुहोस् न, त्यो घाँसी दाइले एउटा कुवा बनाउनु भएको थियो, त्यो कुवामा जाने बाटो कता होला? हुन्छ नानी, धन्यवाद है बहिनी, धन्यवाद। आज मलाई धेरै दुःख लागिरहेको छ, धेरै भन्दा पनि धेरै दुःख लागिरहेको छ। पहिला म 10 वर्ष अघि आउँदा यही ठाउँमा घाँसीलाई भेटेको, यो ट्याङ्की हेर्नुहोस्, यो कुवाको ट्याङ्की आज परिवर्तन भएछ नि। यो घाँसीले बनाइरहेको ट्याङ्की हो यो। आज यही ट्याङ्कीको पानी खाएर गाउँका मानिसहरूले प्यास मेटाउने गर्छन्। तर आज विश्वभरि आज मेरो जन्म जयन्ती, मेरो जन्मदिन, म भानुभक्तको जन्मदिन मनाइरहेको बेला, तर आज घाँसीको जन्मदिन भने कसैले मात्रै थाहा छ। घाँसीको जन्मदिन भने कसैलाई मात्रै थाहा छ। मलाई धेरै दुःख लागिरहेको छ। घाँसी, आज मैले तिमीलाई सम्झिरहेको छु। तिमी मेरो कविता लेख्ने प्रेरणाको स्रोत हौ। आज तिमीले गर्दा नै मैले घाँसी कविता लेखेको थिएँ। भर जन्म घाँसतिर मनदी धन कमायो, त्यही कविताले मलाई दुनियाँले चिनेको थियो। तर आज मलाई धेरै दुःख लागिरहेको छ घाँसी। आज तिम्रो जन्म जयन्ती कसैले पनि मनाउँदैनन्। मलाई लाग्छ आज मेरै जन्म जयन्तीको दिन सारा विश्व नेपालीहरूले नै घाँसीको पनि जन्म जयन्ती मनाओस्, घाँसीलाई पनि सम्झोस्, घाँसीको नाममा पनि केही मनोकामना गरोस्, घाँसीको आत्माको शान्तिको निम्ति पनि मान्छेले थुप्रै प्रार्थनाहरू गरोस्। म त्यही चाहन्छु। घाँसी, आज म तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदा तिमी रहेनौ। मलाई धेरै दुःख लागिरहेको छ। आज मैले घाँसी तिमीलाई सम्झिरहेको छु। घाँसी दाइ, आज तिमीलाई मैले सम्झिरहेको छु। आज तिमीले यस संसारलाई छोडेर गए पनि आज म तिमीबाट प्रेरणा पाएर लेखेको कविता म तिमीलाई आज मेरो जन्म जयन्तीमा म सुनाउन चाहन्छु। भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो।
भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो। म भानुभक्त धनी भइकन आज यस्तो। त सतल पाटी केही छन्, मेरा इनार न त सतल पाटी केही छन्, मेरा इनार न त सतल पाटी केही छन्। जो धन र चिजहरू छन् घरभित्र नै छन्, मेरा इनार न त सतल पाटी केही छन्। जो धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ ती, यस घाँसीले कसरी आज दिएछ ती, यस घाँसीले कसरी आज दिएछ अर्ती। धिक्कार हो मकान बस्नु नराखी कीर्ति, यस घाँसीले कसरी आज दिएछ अर्ती। धिक्कार हो मकान बस्नु नराखी कीर्ति। साह्रै रमाइलो प्रस्तुति कवि, साहित्यकार अनि हाम्रा सहशिक्षक श्री रोशन राई चोटको। यहाँलाई धेरै धेरै बधाई, धन्यवाद पनि। फेरि कार्यक्रमको अघिल्लो चरणमा रहेको छ स्वरचित कविता। अब विद्यार्थी कविबाट दुईवटा कविता दुई कविहरूले प्रस्तुत गर्नेछन् र अहिलेको लागि प्रथमपल्ट स्वीकार्नुहोस् 12औं श्रेणी कला विभागका एक उदयमान युवा कवि, सर्जक, स्रष्टा तथा मेधावी विद्यार्थी पनि आउँदैछन्, कवि फेलिक्स लेप्चा। धर्मको काग अब जोरतोडको कुस्ती लड्ने अखाडा भए, अनुकम्पा पटक्क होइन जहाँ हाहाकार र बिलौनाको ध्वनि गुन्जिन्छन्। महामारीको उकुस मुकुस पेटमा निसासिएर कैदी झै पिन्जारामा थुनिएका मेरा मित्रगण, साहित्यिक प्रेमी, यहाँहरू सम्पूर्णलाई म फेलिक्स लेप्चाको तर्फबाट न्यानो अभिवादनको साथसाथै नमस्कार। धिप्री बत्ती झै धमिलिँदै गएको मेरो साहित्यिक चासोलाई प्रदर्शन गर्ने उत्तम अवसर फेला पारे। नेपाली साहित्यको साहित्यिक धरोहर औ मेरुदण्ड कवि भानुभक्त आचार्यको जयन्तीमा सौगात स्वरूप मेरो नेपाली समाजलाई यो कविता सादर समर्पण गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ कुन धर्म कुन ईश्वर। धर्म बने एक जाबो कागज जसलाई टुक्रा टुक्रा पारी च्याती लान्छन्। यथार्थमा बनेको एक तर हाँगा पात अनेक। सबै आफ्ना आफ्नै धर्ममा जटिल छन्। धर्मको घरेटी सबैले उठाए, खाँबा पनि गाडे।
तर असहायलाई बास कसैले दिँदैनन्। क्लान्तमय जीवनमा दियो बाल्न अविचलित दुई कर, के मुनाफा धर्मको सिद्धान्त सिध्याएर। ईश्वर जसलाई थाप्लो छेक्न धुरी चाहिँदैनन्, उसैको निम्ति तेजस्वी भवन निर्माण गर्छौ। ईश्वर जसले गुजारा गर्न घाँस रुचाउँदैनन्, सर्वाङ्ग खान्की किन शरणमा खन्याउनु। बरु कङ्गालीको नाङ्गो चुहुने छाना टालिदेऊ, त्यहाँ बस्छन् देउता। नालाको फोहोर पचाउने टुहुरा मरण च्यासेको पेट भरिदेऊ, त्यो टुहुरा हो ईश्वर। आशाजनक भई नजाऊ मन्दिर, आफ्नो खाली पुल्टो थाप्दै। त्यही मन्दिर जाने यात्रामा सेवाको बिउ छर, तिम्रो ढुकुटी भरेर चुहुनेछ। धर्मावलम्बी भई धर्मका इतिहास जानेका छौ, प्रसार मुखरबिन्दबाट फुटाउँछौ, तर जख्म व्यक्तिको चोटबाट भाग्दछौ। धर्मको मलम पट्टी पोतिदेऊ जख्ममा, त्यही जख्म पीडितमा साँचो ईश्वर भेट्दछौ। त्यही हो साँचो ईश्वर, त्यही हो साँचो धर्म। धन्यवाद। अति सुन्दर कवि फिलिक्स लेप्चाको यो कवितापछि फेरि अर्को तुरुन्तै नयाँ कविता सुन्ने पालो आएको छ र यो विद्यार्थी कविको अन्तिम प्रस्तुति पनि रहेको छ र यहाँहरू समक्ष सबैले जानेको मानेको दार्जिलिङ एउटा कवि साहित्यकारहरूको एउटा उद्गम स्थल पनि हो। यहाँ धेरै धेरै कवि साहित्यकारहरू फलिरहेछन्, फुलिरहेछन् अनि अघि बढिरहेछन्। त्यसै क्रममा आउँदैछन् दार्जिलिङलाई नै प्रतिनिधित्व गर्दै सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालय 12औं श्रेणी कलाका युवा कवि विद्यार्थी छिरिङ लेप्चा। नमस्कार, म छिरिङ लेप्चा सेन्ट रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयको छात्र। आदिकवि भानुभक्त आचार्यको 207औं जन्म जयन्तीको सम्पूर्णमा मङ्गलमय शुभकामना दिँदै म हजुरहरू समक्ष आफ्नो स्वरचित कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक हो नेपाली भाषा अनि भानुभक्त। नेपाली भाषा अनि भानुभक्त। कविता यस्तो छ। त्यसै सजिलै कहाँ बनेको हो र, त्यसै सजिलै कहाँ बनेको हो र, प्रसिद्ध र सुन्दरताको धनी नेपाली भाषा। त्यसै सजिलै कहाँ बनेको हो र, प्रसिद्ध र सुन्दरताको धनी नेपाली भाषा। यो त बनेको हाम्रै संस्कृतबाट। यही देशको गाउँ ठाउँ, खोला नाला, झार जङ्गल, झरना, स्वच्छ र उच्च हिमालहरूबाट। यही देशको गाउँ ठाउँ, खोला नाला, झार जङ्गल, झरना, स्वच्छ र उच्च हिमालहरूबाट। हाम्रै पुर्खाको मन मस्तिष्कबाट, हाम्रै पुर्खाको मन मस्तिष्कबाट। त्यसैले ती वीर पुर्खाहरूलाई नखोजौँ अब शालिगहरूमा, नसम्झौँ मात्र वर्षको सिङ्गो एक दिनमा, नसम्झौँ वर्षको मात्र सिङ्गो एक दिनमा। नगरौँ अपमान यसो गरी, नगरौँ अपमान यसो गरी, नगरौँ अपमान यसो गरी, बरु गरौँ प्रगति अझै यही भाषामा कलम चलाएँ, बरु गरौँ प्रगति अझै यही भाषामा कलम चलाएँ। उनीहरू त बाँचिरहेका छन् अझै, उनीहरू त बाँचिरहेका छन् अझै उनैले दिएको अमर कृतिहरूमा। उनीहरू त बाँचिरहेका छन् अझै उनैले दिएको अमर कृतिहरूमा। यो बोली शब्दहरूमा हाम्रो विश्वास रगत र करोडौँ नेपाली मुटुहरूमा, हाम्रो विश्वास रगत र करोडौँ नेपाली मुटुहरूमा। उनीहरू त बाँचिरहेका छन् अझै, त्यसर्थ नबिर्सौँ ती योगदानहरू र बचाउँ हाम्रै भाषा र संस्कृतिहरू, र बचाउँ हाम्रै भाषा र संस्कृतिहरू। कति ज्यान गुमाएर मान्यता पाएको भाषा, कति ज्यान गुमाएर मान्यता पाएको भाषा अहिलेका पिँढीहरू बोल्न लाज मान्छन्। कति ज्यान गुमाएर मान्यता पाएको भाषा अहिलेका पिँढीहरू बोल्न लाज मान्छन्। विदेशी पहिरन चलन अपनाएर नेपाली हुँ भन्न
गाह्रो ठान्छन्। विदेशी पहिरन चलन अपनाएर म नेपाली हुँ भन्न गाह्रो ठान्छन्। विश्वभरि चिनाउने नेपाली भाषा, विश्वभरि चिनाउने नेपाली भाषा, शिरको मणि जस्तै अमूल्य रत्न, शिरको मणि जस्तै अमूल्य रत्न, विश्वभरि चिनाउने नेपाली भाषा, शिरको मणि जस्तै अमूल्य रत्न। त्यसर्थ हामी नै नबोलेर बिर्सिदिए। भाषा सँगसँगै हामी पनि हुनेछौँ एक दिन लुप्त। भाषा सँगसँगै हामी पनि एक दिन हुनेछौँ लुप्त। यदि हामी नै हाम्रो भाषा नबोले, यदि हामी नै हाम्रो भाषा नबोले र बिर्सिदिए, भाषा सँगसँगै हामी पनि हुनेछौँ एक दिन लुप्त। हरेक विषय विधामा लेखिएको, हरेक विषय विधामा लेखिएको प्रसिद्ध पुस्तकहरू अनुवाद गरिएको, हरेक विषय विधामा लेखिएको प्रसिद्ध पुस्तकहरू अनुवाद गरिएको, सरल सुन्दर र कति धनी यो भाषा, सरल सुन्दर र कति धनी यो भाषा, कति स्तरीय र पूजनीय हाम्रो धरोहर, कति स्तरीय र पूजनीय हाम्रो धरोहर, चिनारी र सम्मान यो नेपाली भाषा। औ बचौँ हाम्रो मातृभाषा, औ मिलेर बचौँ हाम्रो मातृभाषा, हाम्रो चिन्हारी र सम्मान यो नेपाली भाषा। औ मिलेर बचौँ हाम्रो मातृभाषा। तब बाँच्नेछ भानुभक्त, तब बाँच्नेछ भानुभक्त, तब बाँच्नेछ भानुभक्त। हाम्रो बोलीमा, हाम्रो बोलीमा, हाम्रो भाषामा, हाम्रो दसैँ तिहारमा, हाम्रो चाडपर्वमा, हाम्रो भाषामा, हाम्रो बोलीमा, हाम्रो दसैँ तिहारमा, हाम्रो चाडपर्वमा नत्र दिवस र जयन्ती मात्र हुनेछ, नत्र दिवस र जयन्ती मात्र हुनेछ नेपाली भाषा अनि भानुभक्त। नत्र दिवस र जयन्ती मात्र हुनेछ नेपाली भाषा अनि भानुभक्त, नेपाली भाषा अनि भानुभक्त। धन्यवाद। धन्यवाद कवि विद्यार्थी छिरिङ लेप्चालाई पनि। अनि छिरिङ लेप्चालाई पनि निश्चय नै हामी छिट्टै आफ्नो मौलिक कृतिहरूमा देख्नेछौँ अनि अन्तर्राष्ट्रिय स्तरको साहित्यिक मञ्चमा यहाँलाई पाउनेछौँ। हामीले त्यो सम्भावना देखिसकेका छौँ, त्यो अनुमान लगाइसकेका छौँ। कवितालाई एक क्षणको लागि अलिक पर राखेर अब पालो छ फेरि एउटा साङ्गीतिक प्रस्तुतिको। अनि यसपल्ट साङ्गीतिक प्रस्तुतिमा आउँदैछन् हाम्रै विद्यालयका भूतपूर्व विद्यार्थी, भर्खरै स्कुल सकेर गइसकेका एक प्रतिभावान विद्यार्थी, जसलाई हामीले भारतको राष्ट्रिय स्तरको टिभी च्यानल स्टार प्लसमा दिल है हिन्दुस्तानी भन्ने साङ्गीतिक प्रतिस्पर्धात्मक कार्यक्रममा देखिसकेका छौँ, जहाँ माउन्टेन सोल्स ग्रुपबाट यी विद्यार्थीले अंशग्रहण गरेर त्यस उच्च स्तरीय प्रतिस्पर्धामा प्रथम उपविजेता बनेका थिए, फर्स्ट रनर अप बनेका थिए। अनि ती माउन्टेन सोल्सका एक सदस्य हुनुहुन्छ हाम्रै पूर्व विद्यार्थी लाक्पा शेर्पा। हजुर, अरू अबेर नगरिकन अब सुनौ लाक्पा शेर्पालाई उहाँको आफ्नो एउटा नेपाली गीतमा। स्वीकार्नुहोस्, स्वागत गर्नुहोस् लाक्पा शेर्पा। कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि वसन्तमा खोजौँ।
दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाओ भिडमा खोजौँ कि एकान्तमा खोजौँ शिशिरमा खोजौँ कि वसन्तमा खोजौँ दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाओ उडाउँछ जहिले आकाशमा बादल सरी हो उडाउँछु जहिले आकाशमा बादल सरी हो छरिदिन्छु फेरि किन बनाई झरी बच्चुमा फेरि पनि घरकै भेल बनी बच्चुमा फेरि पनि घरकै भेल बनी लहर लहर दियो सागर छ कहीँ कता सपनाहरू दियो संसार छ कता दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाओ भिडमा खोजौँ कि एकान्तमा खोजौँ शिशिरमा खोजौँ कि वसन्तमा खोजौँ दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाओ हजुर यी थिए लाक्पा शेर्पा सुमधुर स्वरका धनी। लाक्पाको परिचय भनेको नै उसको मिठो स्वर हो अनि उसको सोझोपन अनि उसको मेधावी यी विद्यार्थी पनि हुन्। उसको परिचय यति धेरै छन् अनि भविष्यमा अझै ठुल्ठुला मञ्चहरू प्राप्त गरून् अनि उपविजेता मात्र नभएर विजेता भनेर निस्कुन्। यहाँहरूको माया पायो भने निश्चय नै लाक्पा अझै प्रतिष्ठित मञ्चहरूमा देखिनेछन्। यो राष्ट्रिय स्तरको टिभी च्यानलदेखि अन्तर्राष्ट्रिय स्तरको प्रतिभा सम्पन्न कलाकारहरू सन्त रोबर्ट्सले जन्मिसकेको छ। सन्दर्भमा हामीले धेरै वर्ष अगाडि लगभग 2007 सालमा प्रशान्त तामाङको रूपमा तेस्रो इन्डियन आइडल पायौँ। यी पनि यसै विद्यालयका पूर्व विद्यार्थी हुन् अनि अहिले यसै प्रेक्षमा मलाई अर्को एउटा कुरा जानकारी गराउन मन लाग्यो। सो के भने नेपालको टिभी च्यानलमा अन्तर्राष्ट्रिय स्तरको साङ्गीतिक प्रतिस्पर्धात्मक कार्यक्रम भइरहेको छ। त्यो हो भोइस अफ नेपाल अनि सौभाग्यवश यसपालि दार्जिलिङबाट एक प्रतिभा सम्पन्न युवा कलाकार पुगिसकेका छन्। ती कलाकार हुन् तपाईले जानिसक्नु भएको छ आर्यन तामाङ। आर्यन तामाङ पनि भर्खरै मात्र सन्त रोबर्ट्सको क्लास 12 सकेर गएका विद्यार्थी हुन्।
अनि उनी अहिले काठमाडौँमा भोइस अफ नेपाल प्रस्तुतिमा व्यस्त छन्। झस्किएछ मन मेरो झझल्कोमा तिम्रो झस्किएछ मन मेरो झझल्कोमा तिम्रो झस्किएछ मन मेरो झझल्को। अनि अहिले ऊ भोटिङ राउन्डमा पुगिसकेको छ अनि हामी सबैले अब प्रशान्त तामाङलाई जस्तै लाक्पा शेर्पालाई जस्तै भोट दिएर उसलाई पनि जिताउनु परेको छ। अनि सो भोट गर्नुको लागि हामीले आफ्नो मोबाइल फोनमा प्रभु एप डाउनलोड गर्नुपर्छ अनि त्यहाँ गएपछि सोझै भोइस अफ नेपाल साङ्गीतिक प्रतियोगिता देख्न सक्नेछौँ। अनि त्यसमा उसको भोटिङ कोड रहेको छ 02। त्यहाँ भोट गरेर अब 2-4 दिन मात्रै बाँकी छ, तसर्थ यहाँसम्म आफै सङ्घर्ष गरेर त्यति ठुलो स्तरमा पुगिसकेको छ भने अब हामी सबैले फेरि प्रशान्त तामाङलाई जस्तै अरू सबैलाई जस्तै भोटिङ गरेर उसलाई जिताउनु परेको छ। म फेरि पनि निवेदन गर्दछु प्रशान्त तामाङलाई जस्तै हाम्रा आर्यन तामाङ एक उदयमान प्रसिद्ध गायकलाई एउटा ठुलो स्तर दिलाउनको लागि हामी सबैले भोट गरौँ। सेन्ट रोबर्ट्स हायर सेकेन्डरी स्कुलको पक्षबाट तपाईँहरू सबैलाई मेरो हार्दिक निवेदन छ। र यो निवेदन सकेपछि अब फेरि हामीले अहिले गीत सुन्यौँ। गीत सुनेपछि अब एउटा कविता रहेको छ। यो स्वरचित कविता विद्यार्थीबाट नभएर हाम्रै विद्यालयका सहशिक्षक कवि साहित्यकार श्री जोगेन दर्नालबाट एउटा स्वरचित कविता सुन्न गइरहेछौँ। स्वीकार्नुहोस् कवि जोगेन दर्नाललाई। नमस्कार। आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको शुभ उपलक्ष्यमा म जोगेन दर्नाल हार्दिक अभिवादन सहित मेरो कविता वाचन गर्न लागिरहेको छु। कविताको शीर्षक छ भानुभक्तको सर्भिस बुक। भानुभक्तको सर्भिस बुक। तिथि मिति र नियुक्ति केही थाहा नगरी तिनी काममा लागे। न तलब नै पाए, न बिदा नै लिए, न रिटायर नै भए। कर्मयानमा लागिरहे, आफै रामायण भए। जुनको ढिब्री बाली, ताराहरूको अक्षर बटुली, बरपिपलको फेद तिखारी, पसिनामा चोप्दै उनले घामको कथा लेखे। उज्यालोको खोजमा छटपटिरहेको मलाई एक दिन उनका घामका आँखाले देखे। म बाँसको कुटीमा कुसको छानो हाली कमेरो पोतेको भित्तामा माटोको सुगन्ध सुघिरहेको थिएँ। गोबर माटोले लिपेको हरियो भुइँमा बसाई मलाई देव र दानवको कथा सुनाए। उनले अक्षर चिनाए। खोलो बगेर आएको पहाडतिर औँलाई र खोलो बगी गएको सागरतिर देखाए। मलाई संसार देखाए, जीवन बुझाए। वेद नलगाई उनले मलाई वेद बुझाए। उग्रिन लागेका मेरा आँखाहरूमा खोला खल्सा कलकलाउँथे। कानमा पहाड कन्दरा सुसाउँथे। चराचुरुङ्गीहरू चिरबिराउँथे। आवाज थियो चारैतिर, मात्र आवाज थिए चारैतिर। बोल्न नसकेका मुखहरूमा उनले जिब्रा हालिदिए। शब्दहरूमा अर्थ घोली मिठो बोली फुटाइदिए। अक्षर बुनी गीत सुनाई। त्यही दिन नारदजी सत्यलोक पुगी गए, लोकको हित गरे। गोबर माटो पोतेको त्यो पवित्र आँगनमा, गोबर माटो पोतेको त्यो पवित्र आँगनमा मेरो प्रथम पाठशाला बन्यो। उनैले मलाई कलम कापीका खेलाउना र मिल्ने खेल्ने साथीभाइ दिए। गाउँ समाज सबै बटुली स्कुल ठडाए। उनी मास्टर थिए मेरा भुइँ क्लासका। उनी नै मास्टर थिए मेरा भुइँ क्लासका। विद्यालयका हेडसर बने। महाविद्यालय र कलेजका प्राचार्य, विश्वविद्यालयका कुलपति भए। तर न कहिल्यै उनले तलब पाए, न कुनै भत्ता नै खाए, न छुट्टी नै मिलाए कहिले उनले, न चौकी न सत्ता नै चाहे। अक्षर भाषामा उनैका निस्वार्थ सूत्रले बाँधिएका हामी
जब जिब्रा लागेका भयौँ, स्वार्थ र अहङ्कारको पर्खाल चढी जात जातमा टुक्री झर्यौँ। अस्ताउन लागेको घामको किरणमा शरीरभन्दा अग्ला छाया भयौँ। भानुभक्तदेखि छुट्टिएर आज कोही कता कोही कहाँ भयौँ। मात्र अभिनयका राजा भयौँ, मात्र अभिनयका राजा भयौँ। बोल्न नसक्ने जिब्रो लिएर अभिनयका छायाहरूले जाहेर गरे, यो मेरो बोली होइन, यो मेरो भाषा होइन, यो मेरो जिब्रो होइन, यो मेरो ओठ होइन, यो अनुहार पनि मेरो होइन, यो रङ न आकार कुनै पनि मेरो होइन। असन्तुष्टिका मुड्की उजाउँदै उनीलाई धिक्कार्न लाग्यौँ, असन्तुष्टिका मुड्की उज्याउँदै उनीलाई धिक्कार्न लाग्यौँ। उनीले दिएको आवाज र अर्थमा छाया भई शरीरलाई सराप्न लाग्यौँ, छाया भई शरीरलाई सराप्न लाग्यौँ। छाया सबै भानुभक्तकै अङ्ग त हुन्नी, छाया सबै भानुभक्तकै अङ्ग त हुन्नी। ती सबै उनले देखिरहे, स्वार्थमा डुबेका डुङ्गाहरूको राम कहानी लेखिरहे। चप्लेटी ढुङ्गामा बसी अक्सर निहालिरहेका गोठालाहरू बीच, चप्लेटी ढुङ्गामा बसी अक्सर निहालिरहेका गोठालाहरू बीच उनको आदिम साक्षरता अभियानबाट मैले पाएको यो ठुटे पेन्सिलले आज उनैको व्यथा लेखिरहेछु। सिलेट, खरीमट्टी र ब्ल्याकबोर्ड बिनाको खलो गराको भुइँ गिलासबाट उनको आजीवन सेवामा समर्पित मेरो उपलब्धिको इनाम आज उनकै नाममा सुम्पिरहेछु। जगतमा जहाँ कहीँ पनि कसैले भानु जिब्रोको एकै शब्द पनि जनसेवामा खर्चिन्छ भने त्यो राजस्व, खिताब, रोयल्टी भानुभक्तकै सर्भिस बुकमा थपिरहेछु। उनको त्यो प्रात स्मरणीय अक्षरदानलाई यी कृतज्ञताका औँला जोडिरहेछु, यी कृतज्ञताका औँला जोडिरहेछु। धन्यवाद। भानुभक्त आचार्यको सर्भिस बुक प्रस्तुत सुन्दर समय सापेक्ष कविताको लागि कविवर जोगेन्द्र नालज्यूलाई धेरै धेरै धन्यवाद। गीत पनि सुनियो, कविता पनि सुनियो अनि रामायण पनि सुनियो, तर भानुभक्त आचार्यको कविता सुनिएन भने कार्यक्रममा नुन नलागेको सब्जी जस्तो हुन्छ निश्चय। तसर्थ यसपालि आदिकवि भानुभक्त आचार्यका धेरै कविता, फुटकर कवितामध्ये केही छनौट गरेर हामीले यसलाई चाहिँ प्रतियोगितामा राखेका छौँ। अनि यो प्रतियोगिता विशेष रूपले कक्षा 5 देखि 8 सम्मका नानीहरूको लागि राखिएको हो। अनि यसमा पनि दुईवटा स्तर छुट्याइएको छ, दुई क्याटेगोरी। पहिलो स्तरमा कक्षा 5 लाई मात्र लिइएको छ अनि दोस्रोमा कक्षा 6 देखि 8 सम्मका नानीहरू सम्मिलित छन्। अनि हामीलाई मेल गरेर धेरै नानीहरूले धेरै कविताहरू पठाए। त्यसमा पनि हामीले सबैलाई स्थान दिन सकेनौँ। कोही पनि कम्तीका थिएनन्। मातापिता, अभिभावकले निकै मेहनत गरेर आफ्नो नानीहरूलाई कविता कण्ठस्थ गराएका थिए, राम्रो अभिनय देखाएका थिए। तीमध्ये दुवै स्तरबाट जम्मा 12वटा कविता, टप 12 उत्कृष्ट 12 घोषणा गरिएको छ। अनि त्यो टप 12बाट पनि 6वटा कविता क्रमैले पहिलो स्तरमा कक्षा 5 लागि पहिलो, दोस्रो, तेस्रो अनि दोस्रो तहमा कक्षा 6 देखि 8 सम्म पहिलो, दोस्रो, तेस्रो, त्यो जम्मा 6वटा भयो। त्यो कविता अहिले फलाफलको घोषणा सँगसँगै हामी सुनाउनेछौँ। अहिलेलाई रहेको टप 12 मा रहेको जुन 6वटा प्रतियोगिता जित्न नसकेका विद्यार्थीहरू छन्, उहाँहरूको कविता आवृत्ति यहाँ प्रस्तुत गर्न गइरहेछौँ। त्यो यहाँ छोटो प्रदर्शनीको रूपमा राखिएको छ। यी टप 12बाट आएका 6वटा पुरस्कृत नभएका कविताहरू हुन्। स्वीकार्नुहोस् यो कविता आवृत्ति। नमस्कार, म अनिमेश ठकुरी, सेन्ट रोबर्ट उच्च विद्यालयका कक्षा 5 को विद्यार्थी। आज भानुभक्तको 207 औं जन्मदिवसको अवसरमा उहाँको घाँसी कविता प्रस्तुत गर्न लागिरहेको छु। घाँसी। भर जन्म घाँसीतिर मन दी धन कमायो, भर जन्म घाँसीतिर मन दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, भर जन्म घाँसीतिर मन दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो,
घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। मेरा इनार न त सत्तल पाटीकै छन्, मेरा इनार न त सत्तल पाटीकै छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्। मेरा इनार न त सत्तल पाटीकै छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसले कसरी आवाज दिएछ अति, त्यस घाँसीले कसरी आवाज दिएछ अति। धिक्कार हो मकना बस्नु नराखे कृति, धिक्कार हो मकना बस्नु नराखे कृति। धन्यवाद। नमस्ते, मेरो नाम अनुकल कार्कीटोली हो, क्लास 5C। आज म आदिकवि भानुभक्तज्यूको कविता भन्नु लागिरहेको छु। मेरो कविताको शीर्षक छ घाँसी। भरजन्म घाँसतिर मनदी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। मेरा इनार न त सटल पाटीकै छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्थी, धिक्कार होस् मकन बस्नु नराखी कीर्ति। धन्यवाद। नमस्ते, मेरो नाम आरोग्य पाण्डे हो, म 5औं श्रेणीमा पढ्छु, सेक्सन डी। मेरो कविताको शीर्षक छ कान्तिपुरी नगरी अनि कवि हुनुहुन्छ आदि कवि भानुभक्त आचार्य। चपला अबलाहरू एक सुरमा, गुणकेशरीको फुलली शिरमा, हिरण्या सखिलिकन ओरिपरि, अमरावती कान्तिपुरी नगरी। यति छन् मनी गन्नु कहाँ धनिया, खुसी छन् मनमा बहुतै दुनिया। जनकी यसरी सुख की सगरी, अलकापुरी कान्तिपुरी नगरी। कहीं बोट्रा लन्डन चीन सरी, कहीं कालभरी गल्ली छ दिल्ली सरी, लखनऊ पटना मद्रास सरी, अलकापुरी कान्तिपुरी नगरी। तरबार कताडा खुडा खुकुरी, पिस्तोल र बन्दुक सम्म बिरी, अति सुर र वीर बरी नगरी छ त कुन सरी, कान्तिपुरी नगरी। रिस राग कपट छल छैन जहाँ, तब धर्म कति छ यहाँ, पशुका पति छन् रखबार गरी, शिवकी पुरी कान्तिपुरी नगरी। धन्यवाद। नमस्ते, मेरो नाम आवास थापा हो, म 5औं कक्षामा पढ्छु। मेरो कविताको शीर्षक हो घाँसी। घाँसी भानुभक्त आचार्य। भरजन्म घाँसीतिर मनदी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भएर किन यस्तो। मेरा इनार न त सत्तर पाटेको नै छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले आज कसरी दिएछ अर्थी, धिक्कार हो मक बस्नु नराखी कृति। धन्यवाद। नमस्कार, म 5औं श्रेणी विभाग ग को विद्यार्थी आयुष लिम्बू। आज तपाईहरूको समक्ष आदिकवि भानुभक्त आचार्यज्यूको कविता सुनाउन लागिरहेको छु, जसको शीर्षक छ घाँसी। भरजन्म घाँसतिर मनदी धन कमायो, भरजन्म घाँसतिर मनदी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। मेरा इनार न त सत्तल पाटीकै छन्, मेरा इनार न त सत्तल पाटीकै छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्थी, त्यस घाँसीले कसरी आज दिएछ अर्थी, धिक्कार हो मकन बस्नु नराखी कीर्ति, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। धन्यवाद। नमस्ते, मेरो नाम दिव्य प्रधान, क्लास 6D, रोल नम्बर 23। म सन्त रोबोट हायर सेकेन्डरी स्कुलमा पढ्छु। कविता प्रश्न उत्तर। कवि हुनुहुन्छ भानुभक्त आचार्य।
कसलाई हो शत्रु भनेर जान्नु, आफ्नो 10 इन्द्रिय शत्रु मान्नु। कसलाई खुब मित्र भनेर मान्नु, जिताइ तिनै इन्द्रिय मित्र जान्नु। दरिद्र नहो नर्म छ कसको, विशाल तृष्णा घरमा छ जसको। कुन हो धनी सब नरले कहाको, सन्तोषले जो छ खुसी रहाको। जिउँदै मरियाको भनी नाव कसको, उद्यम बिना बिक्छ काल जसको। कुन हो सबैले गुरु भन्नु पर्या, जो छ हितैको उपदेश गरिया। कुन धन्य हो जुन छ परोपकारी, कुन पूज्य हो तत्त्व लिन विचारी। कुनै बखतमा पनि के नगर्नु, पापको अगाडि कहिले नसर्नु। धन्यवाद। नमस्कार, म सौरभ शर्मा, क्लास 5B, रोल नम्बर 49। आज भानु जयन्तीको उपलक्ष्यमा एउटा कविता भन्न लागिरहेको छु र यस कविताको शीर्षक छ प्रश्नोत्तर। अनि यस कविताका कवि हुनुहुन्छ कवि भानुभक्त आचार्य। प्रश्नोत्तर। कसलाई हो शत्रु भनेर जान्नु, आफ्ना 10 इन्द्रिय शत्रु मान्नु। कसलाई खुब मित्र भनेर मान्नु, जित्या तिनै इन्द्रिय मित्र जान्नु। दरिद्र नर्म छ कसको, विशाल तृष्ण घरमा छ जसको। कुन हो धनी सब नरले कहल्याको, सन्तोषले जो छ खुसी रहल्याको। जिउँदै मरेको भनेर नाम छ कसको, उद्यम बिना बित्द छ काल जसको। कुन हो सबैले गुरु भन्नु पर्ने, जो हो हितैको उपदेश गर्ने। कुन धन्य हो जुन छ परोपकारी, कुन पूज्य हो तत्त्व लिन विचारी। कौनै बखत पनि के नगर्नु, पापका हरि कहिले नसर्नु। धन्यवाद। हजुर, साह्रै रमाइलो प्रस्तुति रह्यो विद्यार्थीहरूको र यी थिए उत्कृष्ट 12 मध्ये 6वटा कविता आवृत्ति अनि 6 जनाले आवृत्ति गरेर देखाइदिए। अबको पालो रहेको छ 2 क्याटेगोरीबाट फर्स्ट, सेकेन्ड, थर्ड अनि फर्स्ट, सेकेन्ड, थर्ड। हामी त्यसरी अब प्रस्तुत गर्न गइरहेछौँ। म यहाँबाट यो निवेदन गर्दछु, कसै नानीहरूको कविता आवृत्ति पनि कम थिएनन्। धेरैभन्दा धेरैले उत्साहपूर्वक भाग लिए। विशेष मातापिता अभिभावकहरूले निकै मेहनत गरेर आफ्नो नानीहरूलाई सिकाउनु भयो, कविता कण्ठस्थ गराउनु भयो, राम्रो भिडियो पनि बनाएर पठाउनु भयो। तर प्रतियोगिताको नियमअनुसार हामीले टप 12 सँगसँगै फर्स्ट, सेकेन्ड, थर्ड, पहिलो, दोस्रो, तेस्रो छुट्याउनु पर्ने नै हुन्छ। जसले यो कविता आवृत्ति प्रतियोगिता जिते उनीहरूलाई धेरै धेरै बधाई, अझै राम्रो गर्ने कोसिस गर्नुहोला। अनि जसले अंशग्रहण मात्रै पनि गरे नानीहरूलाई धेरै धेरै शुभकामना, अनि अभिभावक मातापितालाई पनि धेरै धेरै शुभकामना। तपाईँहरूको मेहनत खेरो जाने छैन, निश्चय नै एक दिन उहाँहरूले पनि नानीहरूले पनि ठुलो एउटा स्थान पाउनेछन्। र अहिलेलाई स्वीकार्नुहोस्, कक्षा 5 तहबाट पुरस्कृत हुन गइरहेका तेस्रो कविता आवृत्ति, तेस्रो स्थान प्राप्त गर्नलाई आइरहेछन् कक्षा 5औँबाट विद्यार्थी नसीब राई। नमस्ते, मेरो नाम हो नसीब राई। म क्लास 5मा पढ्छु। मेरो रोल नम्बर हो 17। भानु जयन्तीको उपलक्ष्यमा म तपाईँहरूलाई एउटा कविता वाचन गरिरहेको छु। मेरो कविताको शीर्षक छ घाँसी। घाँसी मैले ठुलो घाँसी किन मनकी धन कमायो, नाम कोही होस् भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर मृत्यु कष्ट, म भानुभक्त धनी भइकिन आज किन यस्तो। मेरा इनार न त सतल पटुकै छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले आज कसरी पिएछ अर्की, युकार हो पखान बस्नु नराखु कृति। युकार हो पखान बस्नु नराखु कृति। युकार हो पखान बस्नु नराखु कृति। धन्यवाद। यी थिए तेस्रो स्थान प्राप्त गर्न सक्षम विद्यार्थी नसीब राई। यसै क्याटेगोरी अन्तर्गत दोस्रो स्थान प्राप्त गर्न सफल प्रतियोगी विद्यार्थी आइरहन्छन्। यी विद्यार्थीको नाम हो स्रोत राई। नमस्कार,
पाठशालाका मेरा आदरणीय शिक्षकगण साथै मलाई सुन्नुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो न्यानो अभिवादन। मेरो नाम स्रोत राई हो। म 5औं श्रेणीमा अध्ययनरत छु। मेरो क्रम सङ्ख्या 46B हो। हाम्रो पाठशालाद्वारा आयोजित आदिकवि भानुभक्त आचार्यको 207औं जन्म जयन्तीको उपलक्ष्यमा उहाँद्वारा तुतक छन्दमा रचित कविता कान्तिपुरी नगरी म वाचन गर्न लागिरहेको छु। कान्तिपुरी नगरी। चपला अबलाहरू एक सुरमा घुनकेसरीको फुलली शिरमा। चपला अबलाहरू एक सुरमा घुनकेसरीको फुलली शिरमा। हिरण्य सखी लिकन वरिपरि अमरावती कान्तिपुरी नगरी। यति छन् भने गन्नु कहाँ धनिया खुसी छन् बहुतै मनमा दुनिया। यति छन् भने गन्नु कहाँ धनिया खुसी छन् बहुतै मनमा दुनिया। जनकी यसरी सुखकी सागरी अलकापुरी कान्तिपुरी नगरी। कही भोट लन्डन चीन सरी कही काला भरी गल्ली छ दिल्ली सरी। कही भोट लन्डन चीन सरी कही काला भरी गल्ली छ दिल्ली सरी। लखनऊ पटना मद्रास सरी अलकापुरी कान्तिपुरी नगरी। तरवार कटर खुडा कुकुरी पिस्तौल र बन्दुक सबमा भेरी। तरवार कटर खुडा कुकुरी पिस्तौल र बन्दुक सबमा भेरी। तिसुर वीरा भरी नगरी छतकुन सरी कान्तिपुरी नगरी। छतकुन सरी कान्तिपुरी नगरी। धन्यवाद। दोस्रो अनि तेस्रो विजेतालाई हामीले देखिसक्यौँ। नानीहरूलाई धेरै धेरै बधाई छ। अनि यस वर्ष प्रथमचोटि भर्चुअल रूपमा प्रस्तुत हुन गइरहेको यो आवृत्ति प्रतियोगिता कक्षा 5 तहबाट विजेता अथवा च्याम्पियन बन्न सक्षम भएका छन् विद्यार्थी रिदम खालिङ। नमस्ते, म रिदम खालिङ 5औं कक्षा ख विभागमा पढ्छु। मेरो कविताको शीर्षक हो घाँसी अनि कवि हुनुहुन्छ भानुभक्त आचार्य। घाँसी। भर जन्म घाँसतिर मन दे धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। भर जन्म घाँसतिर मन दे धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो। म भानुभक्त धनी भइकन आज यस्तो। म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटीकै छन्। मेरा इनार न त सत्तल पाटीकै छन्। जे धन र चिजहरू छन् घरभित्र नै छन्। जे धन र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अड्ती। त्यस घाँसीले कसरी आज दिएछ अड्ती। धिक्कार छ मकन बस्नु नराखी कीर्ति। धिक्कार छ मकन बस्नु नराखी कीर्ति। धिक्कार छ मकन बस्नु नराखी कीर्ति। धन्यवाद। हामीले तीनैजना विजेता प्रतियोगी देख्यौँ कक्षा 5 तहबाट र नानीहरूलाई धेरै धेरै बधाई। म यहाँबाट यो निवेदन पनि गरिराखौँ, विशेष रूपले यी पुरस्कृत विद्यार्थीहरूले पुरस्कार पाउनेछन् र पुरस्कार लिनलाई अब जुन दिन तपाईहरूलाई स्कुलबाट दिएको जुन त्यो एक्जाम पेपर छ त्यो बुझाउनलाई जब मातापिता अभिभावक स्कुल आउनुहुन्छ तपाईँहरूले नानीको आइडेन्टिटी कार्ड लिएर आउनुहुनेछ। अनि त्यो आइडेन्टिटी कार्ड देखाइसकेपछि फादर हेडमास्टरज्यूको हातबाट यो पुरस्कार पाउनुहुनेछ। धेरै धेरै बधाई। अब पालो रहेको छ कक्षा 6 देखि 8 सम्मको दोस्रो क्याटेगोरी अन्तर्गत पहिलो, दोस्रो, तेस्रो स्थान हासिल गर्न सक्षम 3 विद्यार्थीहरू। यसै क्रममा यस तहमा
उत्कृष्ट अङ्क लिएर कविता आवृत्ति प्रतियोगितामा तेस्रो स्थान हासिल गर्न सक्षम बनेका विद्यार्थी 6औं श्रेणी घ 6D बाट विद्यार्थी सुशान्त शर्मा। नमस्कार, मेरो नाम सुशान्त शर्मा, क्लास 6 रोल नम्बर 1। आज म भानुभक्त आचार्यद्वारा लिखित कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक छ कान्तिपुरी नगरी। चपला अबलाहरू एक सुरमा, गुणकेसरीको फुल्ली शिरमा, रण्या सखी लिकन वरिपरि अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गन्नु कहाँ धनिया, खुसी छन् बहुतै मनमा दुनिया। जनकी यसरी सुखकी सगरी, अलकापुरी कान्तिपुरी नगरी। कहीं भोट र लन्डन चीन सरी, कहीं काल भरी गल्ली छ दिल्ली सरी। लखनऊ पटना मद्रास सरी, अलकापुरी कान्तिपुरी नगरी। तरबार कटार खुडा खुकुरी, पिस्तोल र बन्दुक सम्म भिरी, अतिशूर र वीर भरी नगरी, छटकुन सरी कान्तिपुरी नगरी। धन्यवाद। तेस्रो विजेता सुशान्त शर्मालाई सुनिसकेपछि अब हाम्रो मनको मुटुको ढुकढुकी अझ बढिरहेको छ। दोस्रो स्थान कसले हासिल गर्यो होला? दोस्रो स्थान प्राप्त गर्न यस तहमा, यस क्याटेगोरीमा दोस्रो स्थान प्राप्त गर्न सक्षम बनेका छन् कक्षा 8 क क्लास 8A बाट विद्यार्थी अर्पण छेत्री। नमस्ते, मेरो नाम अर्पण छेत्री, म क्लास 8 सेक्सन A रोल नम्बर 14 पढ्छु। प्रश्नोत्तर। कवि हुनुहुन्छ भानुभक्त आचार्य, अन्त यो इन्द्रवर्जा छन्दमा लेखिएको छ। कसलाई हो शत्रु भनेर जान्नु, आफ्ना रसै इन्द्रिय शत्रु मान्नु। कसलाई खुब मित्र भनेर मान्नु, जित्या तिनै इन्द्रिय मित्र जान्नु। दरिद्र नाउ नरमाछ कसको, विशाल तृष्णा घरमा छ जसको। कुन हो धनी सब नरले कहाँको, सन्तोषले जो छ खुसी रहाको। जिउँदै मरियाको भनी नाउ कसको, उद्धम बिना बिट छ काल जसको। कुन हो सबैले गुरु भन्नु परिया, जो हो हितैको उपदेश गरिया। कुन धन्य हो जुन छ परोपकारी, कुन पूज्य हो तत्व लिन्य विचारी। कुनै वखतमा पनि के नगर्नु, पापको गाडी कहिले नसड्नु। धन्यवाद। यी थिए दोस्रो स्थान हासिल गर्न सक्षम विद्यार्थी प्रतियोगी अर्पण छेत्री। यसरी हामीले कक्षा 6औं देखि 8औं श्रेणी बीचको दोस्रो तहको प्रतियोगीहरूमध्ये दोस्रो र तेस्रो विजेता विद्यार्थी पाइसकेका छौँ, अर्पण छेत्री र सुशान्त शर्माको रूपमा। अब यसपल्ट प्रथमचोटि भर्चुअल रूपमा आयोजन गरिएको 207औं भानु जयन्ती कार्यक्रम अन्तर्गत विशेष प्रतिस्पर्धात्मक कार्यक्रम आवृत्ति प्रतियोगिता कक्षा 6 देखि 8 सम्मको प्रतियोगितामा विजेता अथवा च्याम्पियन अथवा पहिलो स्थान हासिल गर्न सक्षम विद्यार्थी यहाँ हुनुहुन्छ कक्षा 8
ख अथवा 8B बाट विद्यार्थी अनुराग कालीकोटे। नमस्कार, म अनुराग कालीकोटे, सेन्ट रोबर्ट्स उच्चतर माध्यमिक विद्यालय कक्षा 8औं B क्रम सङ्ख्या 12 विद्यार्थीको तर्फबाट मेरो रोबर्टियन फ्यामिली अनि सम्पूर्ण पहाडवासीलाई 207औं भानु जयन्तीको मङ्गलमय शुभकामना। र आज म तपाईँहरूलाई एउटा कविता मालिनी छन्दमा सुनाउन गइरहेको छु र मेरो कविताको शीर्षक छ एक फुटकर रचना। कवि हुनुहुन्छ आदिकवि भानुभक्त आचार्य। यति दिन पछि मैले आज बालाजी देख्यो, पृथ्वी तलभरि स्वर्ग हो जानी लेख्यो, भरिपरि लहरमा झुली बस्ने चरा छन्, मधुर वचन बोली लिँदा क्या सुरा छन्, यहाँ बसेर कविता यदि गर्न पाऊ, उसदेखि शोक अरू थोक म के चिताऊ, उसमाथि झन असल म एक नचाऊ, खचेर इन्द्रकण स्वर्ग यही बनाऊ। धन्यवाद। हजुर, यी थिए 6 जना विजेता प्रतियोगीहरू। यद्यपि मैले भनिसकेको छु, हामीसँग संलग्न बन्न, यो भर्चुअल कार्यक्रममा संलग्न बन्नलाई विभिन्न ठाउँबाट अति दुःख गरेर मातापिताले, अभिभावकगणले आफ्ना नानीहरूलाई तयार गरिदिनुभयो। तर यो एउटा औपचारिकता स्वरूप त्यो स्थान हासिल गर्न सकेनन्। तथापि पनि नानीहरूको उत्साहमा कुनै प्रकारको नैराश्य नआओस् भनेर हामी एकपल्ट जतिजनाले भाग लिएका थिए सबैको यो छोटो छोटो कविता आवृत्तिको भिडियो क्लिप्स यहाँ प्रस्तुत गरिरहेका छौँ। मन जन्म घाँसतिर मनजी धन कमायो, नाम केही रहोस् भनेर कुवा खनायो, घाँसी दरिद्र घरको तर बुद्धिग्रस्त, म भानुभक्त भई किन यस्तो, मेरा इनालहरू न त सत्ता पार्टीका ही छन्, जे धन र चिज छन् घरभित्र नै छन्, त्यस घाँसीले कसरी आज दिएछ अर्थी, धिक्कार होस् मकन बस्नु नराखी कीर्ति, धिक्कार हो मकन बस्नु नराखी कीर्ति, धिक्कार होस् मकन बस्नु नराखी कीर्ति, धिक्कार हो मकन बस्नु नराखी कीर्ति, चप्ला अब्लाहरू एक सुरमा गुण कसरीको फुलले शिरमा, कसलाई हो शत्रु भनेर जान्नु आफ्नो दशै इन्द्रिय शत्रुमन, यहाँ बसेर कविता यदि गर्न पाऊ, यसदेखि शोक अरू थोक मोके चिताऊ, वरिपरि लहरमा झुली बस्ने चरा छन्, मधुर वचन बोली मन लिँदा क्या सुरा छन्, त्यहाँ बसेर कविता यदि गर्न पाऊ, त्यसदेखि शोक अरू थोक म के चिताऊ। हजुर, यी थिए प्रतियोगितात्मक कार्यक्रममा अंशग्रहण गरेका सम्पूर्ण विद्यार्थीहरूको प्रस्तुति। सबै अति मेहनत गरेर राम्रा प्रस्तुति दिएका थिए। एउटा औपचारिकता स्वरूप हामीले पहिलो दोस्रो तेस्रो स्थान दिनुपर्ने हुन्छ, त्यही एउटा औपचारिकता निर्वाह मात्र गरेका हुन्। र विजेता प्रतियोगीहरूले मैले जानकारी दिइसकेको छु। जब स्कुलबाट तपाईँहरूलाई सूचना आउँछ पेपरहरू बुझाउने, त्यति बेला आएर मातापिताले सुपुरस्कार फादर हेडमास्टरबाट लिन सक्नुहुनेछ। र अंशग्रहण गरेका सबैलाई फेरि हार्दिक शुभकामना। भविष्य अझ राम्रो बनोस्, अन्त भविष्यमा राम्रो ठाउँमा विजय हासिल गर्नेछौँ भन्ने मेरो शुभकामना राख्दछु अनि आशीर्वाद पनि दिँदछु। अब हामी कार्यक्रमको नितान्त अन्ततिर आइसकेका छौँ। तसर्थ कार्यक्रमको अन्तमा एउटा औपचारिकता स्वरूप सबैलाई धन्यवाद ज्ञापन गर्नुपर्ने हुन्छ र यो धन्यवाद ज्ञापनको लागि म निवेदन गर्दछु विद्यालयका सहशिक्षक आदरणीय श्री पवन महिमा गुरुङ सरलाई। नमस्कार। 207औं भानु जयन्तीको यस पुण्य अवसरमा सम्पूर्णमा हार्दिक नमन साथै शुभकामना जनाउँदछु। लकडाउन अनि महामारीको बेलामा पनि सन्त रोबर्ट्स विद्यालयले भानु जयन्ती अनलाइन वा भर्चुअल कार्यक्रम गर्न बिर्सेनन्। बरु भव्य रूपमा कार्यक्रम सम्पन्न गरियो। आज सबै शिक्षक अनि विद्यार्थीहरू आफ्नो घरमा छन्। उनीहरू सुरक्षित छन्। टाढामा रहेर पनि यो अनलाइन मार्फत हामी एकअर्कामा सम्पर्कमा आएर
हामीले यस कार्यक्रमलाई सफल बनाउन सक्यौँ। र यो कार्यक्रम सफल बनाउनुमा प्रथमतः यसका श्रेय म हाम्रो सन्ट रबर्ट्स विद्यालयका प्रधान अध्यापक फादर माइकल सिंहलाई दिन चाहन्छु, जसको अथक परिश्रम, जसको केही नयाँ गर्छु भन्ने सोच अनि समूहमा टिम वर्कमा कार्य गर्नुपर्छ भन्ने जुन ध्येय छ, त्यस ध्येय राखेर अघि बढेका हाम्रा फादर माइकल सिंहलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै तपाईहरूले आजको कार्यक्रम हेर्नुभयो, भानु जयन्ती कार्यक्रम सन्ट रबर्ट्सद्वारा आयोजित, जहाँनिर हाम्रा जोगेन सरले, जसलाई नेपाली साहित्यको क्षेत्रमा एकजना कविको रूपमा उहाँलाई चिनिन्छ, र उहाँले आजको जुन भानु जयन्ती र यो अनलाइन कार्यक्रम जुन भानु जयन्ती कार्यक्रम जुन हामीले गऱ्यौँ, र यो कार्यक्रम गर्नुको औचित्य पनि उहाँले तपाईँहरूलाई सम्झाउनु भयो, र उहाँलाई जोगेन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै साना विद्यार्थीहरूले रामायण पाठ गरेर लयबद्ध छन्दबद्ध रामायणको पाठ आदिकवि भानुभक्तद्वारा लिखित कविता हजुरहरू समक्ष राखे। यी नानीहरू मिठा मिठा स्वर भएका, यिनीहरूलाई हाम्रा अनिल सुनाम सरले उहाँलाई निर्देश साथै उहाँलाई यस कसरी गाउनु पर्ने विषय लिएर पनि उहाँले निर्देश दिनुभएको, र यसको निम्ति म हाम्रा अनिल सर साथै यी साना विद्यार्थी नानीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा आज यस कार्यक्रम सफल हुन पुगे। यसरी नै हामीले धन्यवाद दिनु नै पर्छ। हाम्रो जुन रामायण पाठ हामीले सुन्यौँ, त्यस रामायण पाठमा सङ्गीत भर्ने काम हाम्रै स्कुलका सहशिक्षक सुनित गुप्ताज्यूले गर्नुभएको हो, र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसरी नै तपाईँले हेर्नुभयो एउटा छोटो चलचित्र घाँसीमाथि आधारित, जसलाई आधुनिक प्रकारले प्रस्तुत गर्नुभएका छन्। यसका पटकथा हाम्रा रोशन सरले लेख्नुभएका हुन्, र यसरी उहाँले प्रस्तुत गरिदिएर हाम्रो कार्यक्रममा सुनमा सुहाग थपिदिनु भयो। यसको निम्ति पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रा रोशन राई चोट सरलाई। यसरी नै हामीले स्वरचित कविताहरू पनि सुन्यौँ, र यी स्वरचित कविता सुनाउने हाम्रा विद्यार्थी नानीहरूलाई म नाम लिन चाहदिनँ। भविष्यमा गएर यिनीहरू पनि एक दिन कवि हुनेछन्, वरिष्ठ विशिष्ट कविहरू हुनेछन्। उनीहरूलाई अग्रिम बधाई दिँदै उनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै माइम, जसलाई इङ्ग्लिसमा माइम भनेर भनिन्छन्, हामीले एकल नाटक भन्दा पनि भयो वा हामीले एकाङ्की भन्दा पनि भयो, यसको रचयिता पवन गुरुङ म स्वयं आफै नै, अनि यसमा अभिनय गर्ने हाम्रा नानी छन् क्लास 9A का समीर थामी, अनि क्लास 8B का भरत थामी, र 9A का नै जो भानुभक्तको अभिनयमा तपाईँले देख्नुभयो अङ्कित थापा। यी नानीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै यस कार्यक्रममा हामीले भानुभक्तद्वारा लिखित कविताहरूलाई लिएर आवृत्ति प्रतियोगिता पनि राखेका थियौँ। अवश्य नै प्रतियोगिता भइसकेपछि विजेता त हुन्छ नै, तर ती विजेता त्यसकारण भए किनभने त्यसमा अंशग्रहण गर्ने अरू प्रतियोगीहरू पनि थिए। यसैले गर्दा ती विजेताहरूलाई पनि धेरै धेरै बधाई साथै धन्यवाद दिन चाहन्छु, अनि ती अंशग्रहण गर्ने ती प्रतियोगी नानीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि साथसाथै ती नानीका अभिभावक र मातापितालाई पनि म
मनबाट साधुवाद दिन चाहन्छु। कारण ती मातापिताको अथक परिश्रम र उनीहरूको मेहनतले गर्दा नै आज ती नानीहरूले पनि आफूलाई अंशग्रहण गर्न लायकको बनाए र ती तयार पारिदिनु भएका मातापिता अभिभावक वर्गलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईले भाषा अनि साहित्यलाई माया गर्नुहुन्छ, त्यसैले गर्दा नै तपाईले पनि यति परिश्रम गर्नुभयो। अनि हाम्रा शिक्षक अनि हाम्रा विद्यार्थी नानी सम्पूर्णमा पनि जो पनि यस कार्यक्रममा संलग्न भई सक्रिय रूपले कार्य गर्नुभए उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईहरूको सहयोग र सहायता बिना यो कार्यक्रम सफल हुने थिएन। यसरी नै आजका विशिष्ट अतिथि अनि हाम्रो स्कुलको भूतपूर्व विद्यार्थी लाक्पा शेर्पा, जो स्टार प्लस को दिल है हिंदुस्तानी सीजन 2 का उपविजेता थिए, उहाँलाई हामीले यस कार्यक्रममा एकजना विशिष्ट कलाकार अथवा अतिथिको रूपमा हामीले निम्ताएका थियौँ र उहाँको जुन गायन थियो मिठो अनि स्वर एकदमै मिठो र यस प्रस्तुतिको निम्ति पनि हाम्रो यस 207औं भानु जयन्तीको कार्यक्रमलाई अझ भव्य बनाइदिनु भयो र यसको निम्ति म माउन्टेन सोलका गायक लाक्पा शेर्पालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसरी नै जुन तपाईहरुले त्यहाँनिर टाइपिङहरु देख्नुहुँदैछ, जुन त्यहाँनिर भिडियोमा जुन तपाईहरुले लेखेको देख्नुहुँदैछ, यस कार्यको निम्ति त्यो जुन लिपि छ, जुन फन्ट छ, यसलाई टाइप गरिदिनु भएकोमा हाम्रा प्रणय सर अनि दिपालीज्यू अनि किसान घतानीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगले हामीले जुन टाइपिङ मा उहाँले पनि सहयोग पुर्याइदिनु भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका उद्घोषक हाम्रा सर सुनिल राई, जसलाई हामीले सुनिल प्रणामी भनेर पनि चिन्छौँ, अनि उहाँ आजका उद्घोषक र उहाँले आज मिठो प्रकारले उद्घोषणा गरिदिएर हाम्रो कार्यक्रमलाई सुचारू रूपले सञ्चालन गरिदिनु भयो र यसको निम्ति पनि म हाम्रो सर सुनिल प्रणामी, सुनिल राईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद दिनु नै पर्छ, किन भन्दाखेरि जुन आज तपाईहरूले यो कार्यक्रम हेर्नु भएको छ भानु जयन्तीको, यस कार्यक्रमलाई सफल बनाउनुमा हुनु त यसमा सोच हाम्रा फादर माइकलका छन्, तर यसलाई कार्य रूप दिने भने हाम्रो एकजना सर हुनुहुन्छ, अति नै प्यारो सर, मृदुभाषी, हाम्रा अनिल सुनाम सर, जसले आजको कार्यक्रमलाई यसरी एक मुष्ट बनाइदिने जुन तकनिकी प्रयोग गर्नुभयो र उहाँको उपस्थिति नभइदिएको भए सायद आज हामीले यो कार्यक्रम गर्न सक्ने थिएनौँ र यसको निम्ति पनि म अनिल सुनाम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा यदि मैले कसैको नाम वा मैले कसैले हाम्रो यस कार्यक्रमलाई सहयोग पुर्याउनु भयो प्रत्यक्ष या परोक्ष रूपमा र उहाँको नाम यदि मैले लिन बिर्सेको खण्डमा म उहाँहरूलाई क्षमा याचना गर्दै, उहाँलाई पनि सम्झना गर्दै अनि सम्पूर्ण शिक्षक अनि हाम्रा स्कुलका सम्पूर्ण परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। म पवन गुरुङ सहशिक्षक र यस कार्यक्रमबाट म बिदा लिन चाहन्छु। धन्यवाद। हजुर, यो सुन्दर धन्यवाद ज्ञापनको लागि शिक्षक सहकर्मी साथी पवन महिमा गुरुङज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैले यतिन्जेलसम्म रहेर हामीलाई हेरिदिनु भयो अनि सन्त रोबर्ट्सलाई माया गरेर जहाँ जहाँ हुनुहुन्छ सबै स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् भन्ने कामना गर्दछु अनि भविष्यमा यस्तो
सुन्दर दिन पनि आओस् जहाँ हामी पहिले जस्तै सबै मिलेर हाँसी खुसी एकै ठाउँमा बसेर रमाइलो गर्न सकौँ। यही शुभकामना शुभभावना राख्दै म कार्यक्रम सञ्चालक उद्घोषक सुनिल प्रणामी पनि तपाईँहरूबाट बिदा लिन चाहन्छु। सबैको दिन आउँदा भविष्य मङ्गलमय बनोस्। धेरै धेरै धन्यवाद।